1812 मा 21 डिसेम्बर 1812 मेनचेस्टर सिटीमा सुरुवात गरेको सहकारी आन्दोलन। यति बेलासम्म आइपुग्दा सहकारी संस्थाहरूले लगभग सहकारी संस्था सपोर्ट सोसाइटी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अब म लिमिटेडका अध्यक्ष नेत्र प्रसाद पन्तज्यूलाई ससम्मान मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। तीन देशबाट सञ्चालित अनलाइन खबर युएस खबरकी नेपाल प्रमुख सुषमा देवकोटा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि अति वेद प्रसाद तडेलज्यू उहाँ अलिक व्यस्त पनि हुनुहुन्छ फोनमा। र सँगै सञ्चालक समिति जसले यो संस्थालाई असाध्यै धराशायी अवस्थाबाट अहिलेको यो गर्विलो अवस्थामा ल्याइ फसाइ भएर जाने हो भन्ने हामी कुनै न कुनै खालको कन्फ्युजनमा थियौँ। ठिक त्यस्तो अवस्थाबाट भएको छ। उहाँहरू सबैलाई पुनः मैले यसै मार्च 8 मार्च सहकारी संस्था लिमिटेडकी अध्यक्ष जानुका पौडेललाई मैले अघि नै उद्घोषण गरिसकेको छु। उहाँलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक आग्रह गर्दछु। कहिले आइदिनु होला? तर यति बेला भने हामीले अब उहाँहरूलाई धेरै प्रतीक्षा गरेर बस्नुको धेरै औचित्य छैन। यसर्थमा पनि तथा ऋण सहकारी संस्थाको 11 वार्षिक गरिमामय भव्य कार्यक्रमका प्रमुख सभा अध्यक्ष श्री नेत्र प्रसाद पन्तज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसित रहनुभएका उपस्थित माननीय सम्मान्य उद्भव अद्भुत वर्ग, उपस्थित सम्पूर्ण सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, ऋण समितिका सदस्यज्यूहरू, उपसमिति सदस्यहरू तथा संस्थाका सम्पूर्ण शेयर धनी सदस्यज्यूहरू, हजुरहरूको गरिमामय उपस्थितिलाई हार्दिक धन्यवाद। कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति छ र यहाँहरूको उपस्थिति यस कार्यक्रमको अन्तिम समयसम्म रहनुभई कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनेछ भन्दै पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र यस कार्यक्रमलाई सफल पार्न यहाँहरूको उपस्थितिलाई नमन गर्दै बिदा हुन्छु। हस्त जय सहकारी। सायो फुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण वीरहरूका राजपाली स्वतन्त्रता आचरण ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ देशाला आगामी राष्ट्र हाम्रो जय जय नेपाल। यस संस्थाको 11 वार्षिक साधारण सभा अब 2075-76 संस्थाको वार्षिकतम नाफा नोक्सान हिसाब नगद प्रवाह एवं तत्सम्बन्धी अनुसूचीहरू संस्थाको आर्थिक विवरण तथा लेखा परीक्षाको पेस गरेको प्रतिवेदन सहित यसै वार्षिक प्रतिवेदन पुस्तिका सँगै संलग्न गरी यहाँहरूको अध्ययनको लागि पेस गरेको छु। सोही आधारमा यहाँ सभामा छलफल हुने छ र उक्त छलफलबाट आएको सल्लाह सुझावलाई गहन रूपमा लिई कार्यान्वयन गर्न प्रतिबद्धता जाहेर गर्दछु। आदरणीय शेर धनी सदस्य मानवहरू, हाम्रो यस संस्थाको 11 साधारण सभा गरिरहँदा चालु आर्थिक वर्ष वित्तीय क्षेत्रमा भएको आर्थिक तरलता अभावले केही बचत सङ्कलन साथै अवधिक बचतमा कमी भए तापनि संस्थाको त्यसको प्रभावलाई रोक्न सफल भएका प्रतिवेदनको नतिजाबाट प्रष्ट हुन्छ। संस्थाले चुक्ता सम्पूर्ण सेयर पुँजी बुद्धि जगेडा
कोष वृद्धि र अन्य कोष वृद्धि आदि सबैमा उल्लेखित प्रगति गरेको व्यवहारा सद्भाव सम्पूर्ण शेष सदस्यहरूमा अवगत गराउँछु। यो परिणाम ल्याउनमा शेष सदस्यहरूको माया सद्भाव र सहयोगले नै प्रमुख भूमिका खेलेको हो भन्ने कुरामा दुई मत छैन। साथै कर्मचारीहरूको लगानीशीलता प्रादेशिकताले पनि उत्तिकै भूमिका खेलेको पाउँछु। सहकारीको नीतिभित्र रही सहकार्य गर्दै जाने स्वावलम्बन तथा वित्तीयता भावना विकास गर्दै जाने उद्देश्यमा हामी सम्पूर्ण शेर सदस्यहरू दुविधामा छैनौँ भन्ने कुरामा म विश्वास छु। त्यसैले सहकारीको नीतिभित्र रही सबैले विभिन्न बचत योजनामा सहभागी भएर नियमित बचत गरी संस्थाप्रति सबैले विशेष चासो र जिम्मेवारी बढाएर अझै सक्रिय सहभागिता जनाउन म सबै शेर सदस्यहरूमा आग्रह गर्दछु। हाम्रो सामूहिक मेहनतकै कारण भएको आभा 2075-76 को प्रगति विवरण यस प्रकारको छ। शेयर पुँजी गत वर्ष 1,03,523 रुपियाँ थियो भने यस वर्ष 1,13,27,016 रुपियाँ वृद्धि भएको छ। प्रसन्नता हिसाबले 13.23 बढी भएको छ। निष्पक्ष सङ्कलनमा गत वर्ष 1,17,67,651 रुपियाँ 01 पैसा थियो भने यस वर्ष केही कमी आएको छ। 1,34,80,034 रुपियाँ, जबकि प्रश्न 34.13 कमी आएको छ। 24.13 कर्जा लगानीमा गत वर्ष 2,32,15,141.57 लगानी गरिएको थियो भने गत वर्ष यस वर्ष 2,14,67,833 रुपियाँ 3 पैसा लगानी गरिएको छ। गत वर्षभन्दा यस वर्ष 7.52 कमी आएको छ। वर्षको मुनाफा गत वर्ष 8,95,730 रुपियाँ 50 पैसा भएको थियो भने यस वर्ष 10,13,456 रुपियाँ 21 पैसा 13.14 वृद्धि भएको छ। आयकर पछिको खुद नाफा गत वर्ष 9,12,110 रुपियाँ 59 पैसा थियो भने यस वर्ष 11,70,002 रुपियाँ 6 पैसा भएको छ। आदरणीय शेर धनी सदस्य मानवहरू, सहकारीको समग्र संयन्त्रलाई आधुनिक एवं समानुकूल गर्दै लाने सन्दर्भमा संस्थाका कार्यरत कर्मचारीहरूको दक्षता सिप र लगनशीलता साथै व्यावसायिक कार्य क्षमताको ठुलो भूमिका हुने हुनाले सोको लागि मानव संशोधनलाई अझ सुदृढ गरी कर्मचारीहरूमा समय अनुकूल सिप दक्षता तथा व्यावसायिकता अभिवृद्धि गर्दै लानुपर्ने म लगायत सिङ्गो सञ्चालक समितिको धारणा रहेको कुरा यहाँहरूलाई अवगत गराउँदछु। अन्तमा यस वार्षिक साधारण सभालाई सफल बनाउन अमूल्य समय प्रदान गरी यस सभामा पाल्नुहुने अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका सदस्य, विभिन्न उपसमितिका सदस्यहरू, उपस्थित शेर सदस्यहरू तथा कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा तपाईँहरूको सुझाव र सल्लाहलाई विशेष रूपमा ग्रहण गर्दै कार्यान्वयन गर्दै यस संस्थालाई लक्षित गन्तव्यमा पुर्याउने छौँ भन्ने आशा एवं विश्वास लिएको छु। यति भन्दै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी। आदरणीय शेरधरी सदस्य महानुभावहरू, तपाईँहरूले यो लेखा समितिलाई दिनुभएको जिम्मेवारी इमान्दारिताका साथ वहन गर्दै यस संस्थामा भए गरेको समग्र आर्थिक गतिविधिहरूको निरन्तर अध्ययन अनुगमन गरी विशेषतः सञ्चालक समितिले गरेको निर्णय तथा कार्यान्वयन र संस्थाको आर्थिक गतिविधिहरू पारदर्शिता सम्बन्धमा लेखा समितिले पटक पटक औपचारिक तथा अनौपचारिक बैठक बसी सञ्चालक समितिलाई आवश्यक विभिन्न सल्लाह तथा सुझावहरू दिँदै आएका छौँ। सञ्चालक समितिले निम्नानुसार कार्य सञ्चालन गर्दै आएको जानकारी यस सम्मानित सभामा राख्न अनुमति चाहन्छु।
अघिल्लो साधारण सभाले गरेका निर्णयहरूमध्ये धेरै जसो सुझावहरू कार्यान्वयन गरेको पाइयो। डिभिजन सहकारीमा बुझाउनु पर्ने मासिक व्यवहार हुनुपर्ने देखिन्छ। आर्थिक वर्ष 75-76 सञ्चालन समितिको बैठकमा बैठक 13 पटक बसी उपसमितिको सहित पटक पटक बैठक बसी निर्णयहरू कार्यान्वयन गरेको पाइयो। पदाधिकारीहरूलाई प्रति बैठक ₹500 बैठकमा उपस्थिति भए बापत यातायात खर्चको रूपमा बैठक भत्ता दिने निर्णय गरेको पाइयो। संस्थाले एकजना व्यवस्थापक, दुईजना कर्मचारी, दुईजना बजार प्रतिनिधि र एकजना कार्यालय सहायक राखी संस्थाले आफ्नो हिसाब किताब कम्प्युटर सफ्टवेयरमा पारदर्शी तथा चुस्त रूपमा राखेको पाइयो। हालसम्म शेयर सदस्यहरूमध्ये पुरुष 139 र महिला 50 गरी जम्मा 189 रहेको पाइयो। अब 75-76 आन्तरिक हिसाब किताब तथा अभिलेख परीक्षण गर्दा निम्न अनुसार भए गरेको पाइयो। एक नम्बर, संस्थाले कर्जा लगानी गर्दा सहकारीको मापदण्ड नीति नियम अनुसार आवश्यक कागजात लिई कर्जा प्रवाह गरेको देखिए तापनि बिना धितो ऋण लगानी गर्दा संस्थाले चेक धितोमा पनि ऋण लगानी गरेको पाइयो। कर्जा लगानीतर्फ आर्थिक वर्ष 75-76 असार मसान्तसम्म 2,14,67,833.03 रहेको देखिन्छ भने गत वर्षको कर्जा 2,32,15,141.57 यस वर्ष 17,47,308.54 कमी देखिएको छ। यस वर्ष गत वर्षको तुलनामा 7.53% कमी भएको देखिन्छ। नम्बर 3, अडिट रिपोर्ट अनुसार आर्थिक वर्ष 75-76 संस्थाको चुक्ता पुँजी गत वर्षको 1,03,523 रकमबाट 13,23,493 बढेर यस वर्ष 1,13,27,16 भएको छ। गत वर्षको तुलनामा यस वर्ष संस्थाको चुक्ता पुँजी 11.68% वृद्धि भएको देखियो। नम्बर 4, यस संस्थाले यस वर्ष 75-76 आम्दानीमा उल्लेख्य प्रगति गर्दै गत आर्थिक वर्षमा संस्थामा रहेको नाफा रकम ₹1,17,002.06 वृद्धि गरी देहाए अनुसारको कोषमा रकम जम्मा गर्न सफल भयो। कोष प्रतिशत चालु आवामा आय र जम्मा आय गरेर एउटा टेबल तयार गरेको छु। जगेडा कोषतर्फ 25% हुनाउने रकम जम्मा 2,57,278.17 सञ्चित पुँजी कोषमा 25% हुने आउने रकम 1,71,020.74 सहकारी प्रवर्धन कोषमा 5% हुने आउने रकम 34,204.15 सेयर लाभांश कोषमा 50% हुनाउने रकम 2,83,304.80 घाटापूर्ति कोषमा 50% हुनाउने रकम 28,330.48 सहकारी शिक्षा तथा तालिम कोषमा 10% हुनाउने रकम 56,660.96 सहकारी विकास कोषमा 5% हुनाउने रकम 28,330.48 सहकारी संस्था स्थिरीकरण कोषमा 10% हुनाउने रकम 56,660.96 सामुदायिक विकास कोषतर्फ 5% हुनाउने रकम 28,330.48 कर्मचारी बोनस कोषमा 10% हुनाउने रकम 56,660.96 र अन्य जोखिम व्यवस्थापन कोषमा 5% हुनाउने रकम 28,330.48 जम्मा गरेको छ। यसरी टोटल
10,29,112.65 रुपया विभिन्न कोषहरूमा जम्मा भएको देखिन्छ। पाँच नम्बर, गत वर्षको नाफा 1,17,002.06 रुपया रहेकोमा यो आर्थिक वर्ष 75-76 मा संस्थाले 9,12,110.59 रुपया रकम खुद नाफा गर्न सफल भएको देखिन्छ। लेखा समितिको तर्फबाट दिएका सुझावहरू म प्रस्तुत गर्दैछु। संस्थाले संस्थाको वार्षिक साधारण सभा आगामी वर्षहरूमा समयमै गर्नुपर्ने देखिन्छ। दुई नम्बर, कर्जा लगानी गर्दा विभिन्न किसिमका कर्जा योजनाहरूमध्ये घर जग्गा धितो कर्जा लगानीमा जोखिम न्यून भए तापनि धितो लगानी रकमको सीमा तोकेर लगानी गर्नुपर्ने देखियो, जसले गर्दा लगानी एकीकृत हुने सम्भावना कम हुन्छ। संस्थाले बिना धितो लगानी गर्दा कुनै ऋणीलाई चेक रकम पहिले धितो लिएर लगानी गरेको देखिएकाले 1,00,000 भन्दा बढी ऋण लगानी गर्दा भरपर्दो धितो जमानीमा ऋण प्रवाह गर्नुपर्ने देखिन्छ। चार नम्बर, संस्थाले दैनिक रूपमा कार्य सञ्चालन गरी रकमको हिसाब किताब सफ्टवेयर तथा चार खातामा प्रष्ट तरिकाले राख्नुपर्ने देखिन्छ। पाँच नम्बर, सेयर सदस्यहरू बीच सद्भाव र अपनत्व कायम गर्नको लागि संस्थाले आफ्ना सेयर सदस्यहरूलाई विभिन्न स्थानहरूमा अवलोकन गराउने तथा वनभोज कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। सहकारी मूल्य र मान्यता बमोजिम सामाजिक हित हुने खालका कार्यक्रमहरू जस्तै रक्तदान कार्यक्रम, छात्रवृत्ति वितरण कार्यक्रम, सरसफाई जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। नम्बर छ, कार्यालयमा नगद तथा सामग्री सुरक्षाको लागि कार्यालयमा सिसी क्यामेराको व्यवस्था गर्नुपर्ने देखिन्छ, जसबाट संस्थामा चोरी तथा डकैतीको सम्भावनालाई न्यूनीकरण गर्न मद्दत पुग्दछ। सात नम्बर, संस्था सञ्चालनमा मितव्ययिता अप्नाउनु पर्दछ। आठ नम्बर, संस्थाको चुक्ता पुँजी वृद्धि सन्तोषजनक नभएको तथा आगामी वर्षमा चुक्ता पुँजी वृद्धिमा ध्यान दिनुपर्ने देखिन्छ। अन्तमा, यस संस्थामा अहोरात र खटी सेयर सदस्यहरूको हितमा काम गर्दै आफ्नो लक्ष्य हासिल गर्न सफल भएकोमा कर्मचारी सञ्चालक समिति लगायत अन्य समिति तथा उपसमिति र शुभचिन्तकहरूमा लेखा समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै आगामी वर्षहरूमा संस्थाले अझ बढी सफलता हासिल गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय सहकारी। आदरणीय शेर धनी महानुभावहरू, यस संस्थाले विगतका दिनहरूमा धेरै आर्थिक सङ्कट बेहोर्दै प्रत्येक वर्ष आर्जन गरेको नाफाबाट केही रकम घाटा पूर्ति गरी सेयर सदस्यहरूलाई केही प्रतिफल दिँदै आएको थियो। गत आर्थिक वर्ष 74-75 संस्था पूर्ण रूपमा नाफामा चलिरहेको कुरा यसै प्रतिवेदनबाट प्रष्ट हुन्छ हुन आउँछ। सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै संस्थालाई आर्थिक रूपमा सबल र सक्षम बनाउन संस्थाले सेयर पुँजी वृद्धि गर्ने आवधिक बचत र दैनिक बचतलाई विशेष जोड दिँदै नयाँ लगानीको क्षेत्र खोजी गर्दै संस्थाले आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। संस्था आर्थिक वर्ष 2074-75 तुलनामा आर्थिक वर्ष 75-76 गरेको प्रगति विवरण बुदागत रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। कुल सम्पत्ति 2,86,644.45 रुपियाँ सबै सेयर धनी महानुभावहरूलाई अब पढ्नको लागि हात हातमा एक एक कपी भएको हुनाले तपाईँहरू आफै यसमा अध्ययन गर्न सक्नुहुन्छ। काहीँ त्रुटिपूर्ण छ भने हामी सच्याउनलाई कार्य समिति 20% वृद्धि गरेको छ। निचे हिसाब र कर्जा लगानीमा भने गत वर्षको तुलनामा यस वर्ष केही कमी भएको देखिन्छ।
गत आर्थिक वर्ष 74-75 देखि संस्था पूर्ण रूपमा नाफामा सञ्चालन भएकोले गत वर्षको खुद नाफा रु 11,17,000 र चालु आर्थिक वर्षको खुद नाफा रु 9,12,110.59 गरी यस वर्ष बाँडफाँडको लगानी उपलब्ध जम्मा रु बचत 10,29,112.65 झगडा कोष र अन्य कोषहरूमा राखिएको जानकारी गराउँदछु। आर्थिक वर्ष 76-77 को लागि लक्ष्य सहितको अनुमानित आर्थिक गतिविधिहरू हामीलाई हाम्रो लेखा समितिका संयोजकजीले पाइयो पाइयो भने जस्तै हामी सबै शेयरधनी सदस्यहरूको सहायता चाहियो। अब यसमा बिना सहायता यो कुनै गतिविधिहरू हाम्रो अगाडि बढ्न सक्दैन। यति भन्न चाहे शेयर पुँजी आर्थिक वर्ष 75-76 को लक्ष्य 1,20,00,000 अनि आर्थिक वर्ष 75-76 को यथार्थ 1,13,27,016 रुपियाँ र आर्थिक वर्ष 2076-77 को लक्ष्य 1,25,00,000 निक्षेप बचत तथा हिसाब यो 2,00,00,000 हाम्रो आर्थिक वर्ष 75-76 को छ तर हामीले यसलाई अलि पूर्ण रूपमा दिन सकेन। त्यही 1,34,80,034 कर्जा लगानीमा 2,50,00,000 हुनपर्नेमा 2,14,67,833.03 रुपियाँ हुन गयो। यसमा अब सबैको साथ चाहियो। अघि हाम्रो लेखा समितिका समितिले पाइयो पाइयो भने जस्तै हामीलाई तपाईँहरूको साथ चाहियो चाहियो। चालु आर्थिक वर्ष 2076-77 सपोर्ट विशेष बचतमा खाता खोल्ने प्रेरित गर्ने आफ्ना शेयर सदस्यहरूलाई समय समयमा सहकारी सम्बन्धीको प्रशिक्षण दिने सदस्यहरूलाई बचत गर्ने बानी बसाल्ने सहुलियत रूपमा ऋण प्रदान गर्ने जस्ता कार्य गरी शेयर सदस्यहरूको आर्थिक स्तर माथि उठाउन जस्ता उद्देश्यका साथ अगाडि बढ्ने लक्ष्य लिएको छ। अन्तमा यस संस्थाले उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी। अब हाम्रो लेखा परीक्षक ज्यूले जुन तयारी बनाउनु भएको जुन प्रतिवेदन छ यो प्रतिवेदन हुन त तपाईँहरूको हातमा प्रत्येकको हातमा छ तर पनि म सारमा केही कुराहरू राख्न गइरहेको छु र यसलाई केही अध्ययन गर्नुहोस् र जब हामी यसलाई पास गर्ने समय आउँछ हामी त्यतिखेर तपाईँहरूलाई भन्छौँ र केही कुराहरू तपाईँहरूले नबुझेको अथवा केही बुझ्नुपर्ने केही प्रश्नहरू त्यस्तो केही छ भने राख्ने समय हामी दिन्छौँ। त्यो समयमा तपाईँहरूले यो राखिदिन सक्नुहुनेछ भन्दै म यो प्रतिवेदन सारमा प्रस्तुत गर्न अनुमति चाहन्छु। पहिला सबभन्दा पहिला म बासलातपट्टि गइरहेको छु। म डिटेल रूपमा चाहिँ सबै अहिले वाचन गर्दिनँ। म यसको सारमा पनि बताउने छु र हाम्रो पुँजी तथा दायित्व हाम्रो चालु वर्षको चाहिँ 3,08,86,646.45 रुपियाँ र गत वर्षको चाहिँ हाम्रो थियो 3,04,49,924.87 रुपियाँ र यतातिर आएर अब सम्पत्तिमा जम्मा पुँजी तथा दायित्वमा 3,02,86,000 जुन हाम्रो देखिन्छ 46,646.45 रुपियाँ र
गत वर्षको हाम्रो 3,49,924,87 रुपियाँ मैले यसको सारमा मात्रै बताइरहेको छु। अब आय विवरणमा हेर्नु होला, आय विवरणमा आम्दानी तरफ हाम्रो चालु वर्ष चाहिँ हामीले 50,66,939 रुपियाँ 79 पैसा र गत वर्ष चाहिँ हाम्रो 37,05,462 रुपियाँ 23 पैसा थियो। आय हाम्रो केही वृद्धि भएको देखिएको छ र खर्चतर्फ हेर्दाखेरि यस वर्ष 40,53,483 रुपियाँ 58 पैसा रहेको देखिन्छ र गत वर्ष 28,09,731 रुपियाँ 73 पैसा देखिएको छ। यसमा खर्च पनि केही बढेको देखिएको छ र अहिले हामीले सञ्चालन नाफा तथा नोक्सानमा हामीहरूले यो साल चाहिँ 10,13,456 रुपियाँ 21 पैसा देखिएको छ र गत वर्ष यही हाम्रो थियो 8,95,730 रुपियाँ 50 पैसा थियो। यस वर्ष हामीले गत वर्षको तुलनामा पनि हामीले प्रगति गरेको देखिन्छ, हामीले 10,00,000 रुपियाँ चाहिँ कमाउन सफल भएछौँ। तर यसबाट चाहिँ हामीले जुन गत वर्षको नाफा तथा नोक्सान समायोजनमा 1,13,456 रुपियाँ 21 पैसा र यो वर्ष हाम्रो कर्जा नोक्सान व्यवस्था छैन। यो गत वर्ष चाहिँ हाम्रो 2,32,152 रुपियाँ चाहिँ हामीले यो कर्जा नोक्सान व्यवस्थामा राखेका थियौँ तर यो वर्ष हामीले त्यो राखेका छैनौँ। कर्जा नोक्सान व्यवस्था पछिको नाफा 10,13,456 रुपियाँ 21 पैसा देखिन्छ। यसबाट चाहिँ हामीले आयकर व्यवस्था आयकरलाई चाहिँ जुन हामीले नेपाल सरकारलाई चाहिँ राजस्व जुन बुझाउनु पर्यो जुन हामीले 1,01,345 रुपियाँ 62 पैसा बुझाएको छौँ। त्यसपछि आयकर पछिको खुद नाफा जब हामीले सरकारलाई बुझाइसकेको पछिको हाम्रो खुद नाफा 9,12,110 रुपियाँ 59 पैसा छ। अब यसमा गत वर्षको हाम्रो 1,17,002 रुपियाँ 6 पैसा जोड्दाखेरि हाम्रो 10,29,112 रुपियाँ 65 पैसा चाहिँ हाम्रो नेट हाम्रो चाहिँ इन्कम नाफा देखिएको छ। यही नाफालाई हामीले बाँडफाँडको लागि उपलब्ध बचत भनेर हामीले जुन झगडा कोषमा र अर्को अन्य कोषहरूमा गरेर यो पैसा चाहिँ हामीले यी पैसामा चाहिँ हामीले राखेका छौँ जुन 10,29,112 रुपियाँ 65 पैसा। अनुसूची अनुसूची एकमा सेयर पुँजीमा हामीले यो वर्ष चाहिँ 1,13,27,16 रुपियाँ सेयर पुँजी पुर्याएका छौँ जहाँ कि गत वर्ष यो चाहिँ हाम्रो 1,03,523 रुपियाँ थियो। यसले चाहिँ हाम्रो सेयर पुँजी बढेको देखिएको छ। निक्षेपतर्फ गत वर्ष 1,77,67,651 रुपियाँ 1 पैसा चाहिँ निक्षेपमा थियो भने यो वर्ष चाहिँ 1,34,80,034 रुपियाँ 29 पैसा देखिएको छ जहाँ कि यसबाट करिब करिब 42,00,000 डिफ्रेन्स देखिएको छ। बचतमा चाहिँ हाम्रो कम आएको देखिएको छ।
यो किन यसरी चाहिँ बचतमा कमी आयो भनेर तपाईहरुलाई कौतुकल होला र केही बुझ्न चाहनुहुन्छ त पछि प्रश्न गर्न सक्नुहुनेछ र चालु दायित्वमा यस वर्ष हाम्रो 42,18,321 रुपैयाँ 31 रुपैयाँ 51 पैसा छ भने गत वर्ष हाम्रो 23,29,596 रुपैयाँ 80 पैसा थियो नाफा नोक्सानमा त जुन मैले बताइहाले जुन 10,29,112 रुपैयाँ 65 पैसा चाहिँ हामीले आर्जन गर्न तयार सफल भएका छौँ मैले सारमा मात्रै बताइरहेको छु है अनुसूची छमा कर्जा लगानीमा चाहिँ हामीले 2,32,15,141 रुपियाँ 57 पैसा चाहिँ गत वर्ष हामीले लगानी गरेका थियौँ भने यस वर्ष हाम्रो 2,14,67,833 रुपियाँ 3 पैसा चाहिँ हामीले जुन कर्जा लगानी गरेका छौँ भनेपछि कर्जा लगानीमा चाहिँ हामीहरूको त्यसपछि हाम्रो जुन अनुसूची सातमा चाहिँ हाम्रो असार मसान्तसम्म चाहिँ बैङ्क दाखिला हामीहरूको गत वर्ष चाहिँ 25,23,610 रुपियाँ थियो भने यो वर्ष हाम्रो 35,67,227 रुपियाँ 37 पैसा हाम्रो असार बसन्तसम्म ब्याङ्कमा दाखिला थियो ब्याज आम्दानीमा गत वर्ष 31,41,868 रुपियाँ 23 पैसा थियो भने यस वर्ष आएर 44,27,495 रुपियाँ 79 पैसा चाहिँ हाम्रो ब्याज आम्दानी भएको छ यो पनि राम्रो पक्ष हो अन्य आम्दानीमा जुन हाम्रो अनुसूची नौमा अन्य आम्दानीमा चाहिँ गत वर्ष हाम्रो 5,63,594 रुपियाँ थियो भने चालु वर्षमा चाहिँ हाम्रो 6,39,444 रुपियाँ रहेको छ अनुसूची दसमा जुन हाम्रो अन्य सम्पत्तिमा भनेको छ अब मैले भन्नुपर्दा यो सारमा सबै कुराहरू चाहिँ मैले पढ्न अहिले चाहिन किनभने तपाईँहरूको हात हातमा छ तपाईँहरूले पढ्न सक्नुहुनेछ र यसको केही अध्ययन गरेर र तपाईँहरूले केही नबुझेका त्यस्ता कुराहरू छन् भनेदेखि त्यो चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ कार्यालय जुन सञ्चालन खर्चमा पनि केही अलिकति बढोत्तरी भएको देखिएको छ कार्य सञ्चालन खर्चहरूमा पनि यो पनि अध्ययन गर्नु होला हेर्नु होला र ब्याज खर्चमा चाहिँ पनि त्यही अनुसारले भएको छ गत सालदेखि है गत वर्षदेखि हामीहरू यो संस्था पूर्ण रूपमा फाइदामा गइरहेको छ हजुरहरूलाई अवगतै भएको कुरा हो विगतका दिनहरूमा जब यो संस्था सञ्चालन भयो तबदेखि केही वर्षदेखि चाहिँ 2-3 वर्ष जतिको अवधिमा चाहिँ संस्था चाहिँ नराम्रो अवस्थामा गुज्रिरहेको अवस्था थियो त्यो अवस्थामा चाहिँ केही संस्थाले चाहिँ घाटा बेहोर्नु पर्ने परेको अवस्था थियो र हामी धेरै घाटामा थियौँ त्यतिखेर र अहिले आएर हामीले प्रत्येक साल तपाईँहरूलाई के गरेका छौँ भने जुन तपाईँहरूलाई दिनुपर्ने जुन डिभिजन छ त्यो पनि दिँदै जाने र संस्थाले जुन त्यो बेलामा तत्कालीन अवस्थामा चाहिँ घाटा बेहोर्नुपर्ने अवस्था थियो त्यो बेलामा पनि हामीले जति सक्यौँ घाटा पनि बेहोर्दै जाने गरेर यो संस्थालाई चाहिँ हामीले गत वर्ष पूर्ण घाटा चाहिँ हामीले जिरोमा झार्यौँ र संस्था पूर्ण रूपमा गत वर्षदेखिबाट नाफामा छ हामी गत साल चाहिँ जुन हामीले जुन नाफा गरेका छौँ 1,17,000 चान्चुनको थियो भने
हामीले यो वर्ष आएर हामी 10 लाखमा पुगिसकेका छौँ। हामीसँग त्यति रहेको छ र हामीले विभिन्न कोषहरू पनि खडा गरेका छौँ। जबकि जब हामी संस्था फाइदामा जान थालिसक्यो पछि त्यसपछि हामीले जुन जगेडा कोषहरू, संरक्षित पुँजी तथा पुँजी फिर्ता कोषहरू र सहकारी प्रबन्ध कोषहरू र अन्य विभिन्न कोषहरू गरेर चाहिँ हामीले विभिन्न कोषहरूमा चाहिँ रकमहरू राखेका छौँ। यी कुराहरू चाहिँ म हजुरहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो मैले सारमा भन्नुपर्दा जुन लेखा समिति यो जुन कोषाध्यक्षज्यूले जुन प्रतिवेदन पेस गर्नुभएको छ त्यसमा पनि सारमा तपाईँहरूले चाहिँ अध्ययन गरिदिनु होला र त्यसमा पनि यसो केही कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने त्यो पनि जानकारी गराइदिनु होला र एकदम सर्टकटमा म भन्दैछु, म लामो चाहिँ समय लिन चाहन्न किनभने हामीले यसलाई सर्टकटमा लान खोजिरहेका छौँ र हाम्रो जुन लेखा समितिले जुन राखेका कुराहरू छ केही मात्रामा चाहिँ भाका नआएका ऋणहरूमा ऋणको सम्बन्धमा पनि केही इङ्गित गर्नुभएको छ र अघिल्लो साधारण सभाको ले गरेका निर्णयहरूमा पनि केही कुराहरू इङ्गित गरेर लाउनु भएको छ। भाका नआएका ऋणका सम्बन्धमा चाहिँ उहाँले जुन अँगाल्नु भएको छ कि यस्ता ऋणहरू चाहिँ अलिक जोखिम हुनसक्छ भनेर भन्नुभएको छ, हामीले जति सक्यो यतिसम्म हामीले प्रयास गरेका छौँ कि जुन ऋण नआएका जुन ऋण छ त्यो ऋणलाई जुन फसेका ऋणहरू छन् त्यो ऋणलाई चाहिँ हामीले फेरि उनीहरूलाई जानकारी गराएर लिखित पत्र दिएर पनि जति सक्यो अहिले जुन हामीले जुन बचतमा पनि जुन कमी आइरहेको अवस्थामा पनि चाहिँ हामीहरूले चाहिँ तपाईँहरूलाई जुन जुन 10 लाख जुन भाका नआएका जुन ऋणहरू छन् त्यो ऋण चाहिँ हामीले जसरी सक्यो जति सक्यो हामी त्यसलाई चाहिँ प्रयास गर्नेछौँ उठाउनको लागि केही बाँकी रहेका र जबदेखि हामीहरूले जुन यो सम्हाल्दै आइरहेका छौँ 5-6 वर्ष करिबदेखि हामीहरूले सम्हाल्दै आइरहेका छौँ यो अवस्थामा चाहिँ हामीहरूको त्यति डुबेका ऋणहरू चाहिँ नभएको जानकारी गराउन चाहन्छु हजुरहरूलाई, किनभने हामीले बडो सतर्कका साथ एकदम सचेत भएर ती ऋण के भन्छ ऋण चाहिँ लगानी गरिरहेका छौँ र अर्को छ अघिल्लो साधारण सभामा गरेका निर्णयहरूको सम्बन्धमा उहाँले अगाल्नु भएको छ त्यसबारेमा चाहिँ म के भन्न चाहन्छु भने अरू कुरा केही पनि छैन, हाम्रो करिब करिब 90% चाहिँ साधारण सभाले पास गरेका कुराहरू हामीले लागू गरेका छौँ र केही कुराहरू भनेका चाहिँ के छ भनेदेखि संस्थामा सुरक्षितको लागि चाहिँ सिसी क्यामेरा चाहिँ फिट गर्ने र संस्थामा चाहिँ अलिकति अफिस पनि अलिक आधुनिक तरिकाले अलिक त्यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले साधारण सभामा चाहिँ हामीले पास गरेका थियौँ तर त्यो कुरामा चाहिँ हामीले किन अहिले अहिलेसम्म गरेनौँ भन्नुहुन्छ भने पुरानो ठाउँ भएको र अलिक असुविधा भएको ठाउँ भएको कारणले गर्दाखेरि त्यो ठाउँमा भन्दा पनि अझ नयाँ ठाउँमा चाहिँ अझ योभन्दा यसलाई विस्तृत तरिकाले अफिस सञ्चालन गर्ने र हामीले जुन प्रगति गर्दै गइरहेका छौँ यसमा चाहिँ हामीहरूले चाहिँ जुन आगामी दिनमा चाहिँ हामी अझ बढी प्रगति गर्न सकौँ भन्नको लागि चाहिँ हामीले अफिस अन्यत्र सार लगाइरहेका छौँ। अरू कुराहरूमा चाहिँ सारमा मैले भन्नुपर्दा मैले अरू रिपोर्टको बारेमा तपाईँहरूले जानकारी गराउनुहोस् यो यसबारेमा केही बुझ्नुहोस् प्रश्न गर्नु होला र म के भन्न चाहन्छु तपाईँहरूलाई भने संस्थाले पहिलादेखि अहिलेसम्म आउँदाखेरि यसरी फड्को मारेर यो अवस्थामा ल्याइपुर्याउन जुन सञ्चालक समिति अहोरात्र खटेको छ र तपाईँहरूलाई प्रतिफल दिन तयारी भएको छ दिइरहेको पनि छ जहाँ कि यसलाई म के भन्न चाहन्छु भने विगतका दिनमा पनि हामीहरूले तपाईँहरूलाई रिटर्न गरेको नगरेका होइनौँ हामीले गरेका छौँ तपाईँहरूलाई प्रतिफल रिटर्न दिएर साथसाथै घाटा जुन पूर्ति गर्दै पनि हामीले आएका थियौँ त्यसले गर्दा अब हामीहरूको घाटा नहुनको कारणले गर्दाखेरि अब हाम्रो जुन नाफा हो त्यो
विगत का दिन देखे गत साल का तुलना में यह साल रो साल को तुलना में अर्क साल हमी ते जति सको बढ़ाते लाने प्रयास करने बढ़ मैं विश्वास तर एट कुरो के तबर शेयर सदस्य एटा बुझ् पड़ने कुछ के तबर पर यह शेयर जो तबर को तबर पर सपोर्ट सोसाइटी को मालिक हो तबर तब सब संचालन यो संचालक समिति ने मत संचालन होनाखि तब कर्तव्य समय समय में अफिस में आने पर्च घाटा में नाफा में के कस्तो भैर भूप बुझ् पर्च हमें जो अलसम जो सदस्य बने को कति वर्ष भैस होगा जहांसम हम हम रेकर्ड अनुसार कति शेयर सदस्य शेयर जो बचत खाता समेत खोल दून बड़ा दुख लगद कुरो आ बचत खाता खोल्नुस् जमा करने बानी बसाल्नुस् इसमें जो हम सपोर्ट विशेष बचत भनेर जो हमीर प्रत्येक महीना 1000 को दरले हमीर जो बचत करने अनिवार्य रूप में हमी प्रत्येक शेयर सदस्य सामिल हौं र आगामी दिन में तपाईहरुलाई यसको डबल प्रतिभर्ती हामी सक्षम हुने छौं कुन हदमा भने जब तपाईहरु साथ दिएर अगाडि आउनुहुन्छ तब हामी सक्छौं र यदि तपाईहरु आउनुहुन्न भने अर्को साल यो घट्न सक्छ त्यसको दोषी सञ्चालक समिति मात्र हुँदैन तपाईहरुले सोच्नु पर्छ तपाईहरु व्यक्ति व्यक्ति पनि दोषी हुनुहुन्छ किनभने तपाईहरुले सहकारीको अध्ययन गर्दिनु भएन हेर्दिनु भएन सहकारीमा आएर चाहिँ बुझ्दिनु भएन बचत गर्ने मानिक बसाल्नु भएन भनेदेखि त्यसको दोषी हामी सबै हुन्छौ त्यो कारणले गर्दाखेरि हामीले यो दिन नबिर्सौ र आगामी दिनमा चाहिँ हामीले जुन बचत गर्ने बानी बसाल्ने र हाम्रो योजना अब आउँदो चालू वर्षमा चाहिँ हाम्रो योजना के छ भन्नुहुन्छ भने केही व्यक्तिहरुबाट जसको क्षमता छ उहाँहरुले चाहिँ फिक्स डिपोजिट में जो जिस हमी आवधिक बचत भाई समय सीमा तुकेर एक वर्ष को लगी दुई वर्ष को लगी तीन वर्ष को लगी कति समय को लगी होती समय को लगी बचत लियाने योजना हमने लिया जो कि हमी होता 10 जना हो 15 जना हो 20 जना हो कति सकूँ कसले 10 लाख राख् चाहूँ फिक्स आवधिक बचत में कसले 20 लाख चाहूँ कसले 5 लाख चाहूँ इसी हमें बचत कर हामीले करीब करीब 1 करोड़ रुपया चाहिँ हामीले यो जुन आवधिक बचत में चालू वर्षमै ल्याउने योजना राखेका छौ तर योजना राखेका छौ तपाईहरुले साथ दिनु पर्यो ल्याउनुस् तपाईहरु साथ लुकेर बसेका पैसा भन्नु न त्यसरी चाहिँ नभन्नु है मैले फेरि यो चाहिँ नसोधिनु होला सरी मैले भनेको छु तपाईहरुले जुन बैंकमा राख्नु भएको छ बैंकमा राख्नु भएको पैसा ब्याज कमाइरहेको छ त्यसबाट चाहिँ तपाईहरुलाई नाफा कमाइरहेको छ भन्दाखेरि हामी ब्याज बढी दिन्छौं हामी त्यो पैसाको तपाईहरुको पैसाको सदुपयोग गर्दिन्छौं ल्याउनुस् यदि अब पनि तपाईहरुले चाहिँ ल्याउन सक्नु भएन हुँदैन र ल्याउनु हुन्न भन्दाखेरि यसको दोषी तपाईहरु पनि हुनुहुन्छ है किनभने अब तपाईहरुले संस्थाले विश्वास गरेर कहिले गर्ने जहाँ कि संस्थाले अहिले यो अवस्थामा चाहिँ संस्थाले हामीले पुर्याइसक्यौं र आगामी दिनमा मैले जुन बोलेका अहिले बोलेका कुराहरु चाहिँ पूर्ण रूपमा चाहिँ सफल हुनेछ भन्ने मैले आशा लिएको छु र साथ दिनु हुनेछ र अरु धेरै कुराहरु चाहिँ नगरौ अब गर्न त धेरै कुराहरु चाहिँ मन थियो अब म यति भन्दै यो आर्थिक प्रतिवेदन को विषयमा चाहिँ अध्ययन गरेर केही कुराहरु सोध्नु छ भन्दै प्रश्न गर्दिनु होला र छैन भन्दै चाहिँ ताली ठोकेर पछि पास गर्दिनु होला पछि आउने छ ती कुराहरु यति भन्दै म बिदा लिन्छु मलाई यो कार्यक्रममा आफ्नो मत राख्न दिनु भएकोमा पनि म आभार व्यक्त गर्दै मेरो अघिल्लो साधारण सभाको अधुरो कुरा यहाँ राख्न चाहन्छु कर्मचारीको हकमा राम्रै देखिएको छ धेरै खुशी लागेको छ महिला कर्मचारीहरु संख्यामा पनि बढी हुनुहुन्छ काममा पनि एउटा गर्व गर्न लायक नै हुनुहुन्छ संचालक समिति में 14%
सात जनामा एकजना महिला त्यो पनि कान्छु सदस्यमा हुनुहुन्छ। मैले भनेको छु तपाईँहरू हिम्मत गर्नुहोस्, मलाई लाग्छ थुप्रै सङ्घ संस्थाहरू नेतृत्व गरेर आउनु भएको छ तपाईँहरू। हुन त भन्नु होला हामी 125 जना महिलाहरू मात्रैले सहकारी चलाएका छौँ, 69 दर्ता गरेर आजसम्म आइपुग्दा हामी पहिलो वर्षदेखि नै लगातार मुनाफामा छौँ र हामी सन्तोषजनक मुनाफामा छौँ। र हामीले भनेका छौँ तपाईँहरूको पैसा अन्त नराख्नुहोस् ब्याङ्कमा नराख्नु, यो हाम्रो आफ्नै ब्याङ्क हो। अरूको ब्याङ्कमा पैसा राखेर मुनाफा कमाउन खोजिरहेछौँ भने हाम्रो आफ्नै ब्याङ्कमा पैसा राखौँ, ब्याङ्कमा भन्दा बढी ब्याज आउँछ, नाफा भएको हामी आफैलाई बाँडिन्छ भने अन्त किन राख्ने? त्यस कारणले गर्दा हामी सबै यहीँ राखौँ भनेका छौँ। र अहिले साथीहरू बचत गर्ने क्रम ब्याङ्क जस्तै सम्झेर गर्ने क्रम सुरु भएको छ र यो एउटा सहकारीलाई पनि म आफू पनि यसको सेयर धनी पनि भएको नाताले म आग्रह गर्न चाहन्छु र म पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रा पैसा अरूका ब्याङ्कमा होइन, आफ्नै ब्याङ्कमा राखौँ, यहीँबाट बढी मुनाफा लिउँ र यसबाट भएको मुनाफा पनि हामी आफै सेयर धनीहरूले बाँडेर लिउँ। त्यस कारणले गर्दा यसलाई ब्याङ्क सम्झेर हाम्रा बचत चाहिँ यहीँ गर्ने गरौँ भन्न चाहन्छु र नेतृत्वदेखि कर्मचारीदेखि सञ्चालक समितिदेखि सबै तहमा महिलाहरू पछि पछि लाग्ने भन्दा अगुवाई गर्ने हिम्मत पनि गरौँ, यो पनि म आग्रह गर्न चाहन्छु सबै। मलाई लाग्छ यहाँ अपिल नभएको होइन, भएको होला, अथवा सबैले नेतृत्व गर्न चाह पक्कै पनि आफूले चाहिन्छ, तर हामी आफैले नेतृत्वको खोजी गर्नु पऱ्यो होइन, त्यो भूमिका म निर्वाह गर्न सक्छु भन्ने एउटा हिम्मत गर्नु पऱ्यो, आँट गर्नु पऱ्यो। हामी सक्छौँ, अन्यत्र नेतृत्व गरिरहेछौँ, यहाँ गर्न किन नसक्ने? त्यस कारणले गर्दा नेतृत्व गर्नेदेखि लिएर बचत गर्नेमा पनि यहाँ सबै पुरुष मित्रहरूको अगाडि तपाईँहरूले एउटा उदाहरण देखाउनुहोस्। ब्याङ्कमा जम्मा गर्ने पैसा यहाँ ल्याएर बचत गर्नुहोस्, कारोबार धेरैभन्दा धेरै गर्नुहोस्। त्यो कारणले गर्दाखेरि यो इमान्दार सदस्य छ, यसले चाहिँ नेतृत्व गर्दा राम्रो हुन्छ भन्ने विश्वास पनि तपाईँहरू आफ्नो व्यवहारबाटै प्रकट गर्न सक्नुहुन्छ। त्यसै गरी म के आग्रह गर्न चाहन्छु भने सहकारीको नीति नियमलाई अधिकतम पालना गरौँ। जतिसुकै हामी इमान्दार हौँ, जतिसुकै सहकारीलाई चाहिँ राम्रो हामीले बनाउन चाह्यौँ भने पनि सहकारी नीति नियम र यसको सिद्धान्तमा आधारित रहेर हामी चल्न सकेनौँ भने फेरि हामी सबैमाथि एउटा क्वेसन आउन सक्छ, त्यति बेला हामीलाई जवाफ दिन गाह्रो हुनसक्छ। यसको ब्याज अन्तर कति हुनुपर्ने, यसको सेवा शुल्क कति लिनुपर्ने, होइन, यी धेरै कुराहरू छन्। यसका मूल्य मान्यताहरूलाई आत्मसात गर्दै भोलि कहीँ कतैबाट हामी सिङ्गो टिमलाई क्वेसन आउने त्यो स्थिति सञ्चालक समिति र सिङ्गो साधारण सभाले पास गर्ने कुरामा नीति सिद्धान्तका कुराहरूमा बढी नै चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कुरा म धेरै यहाँ बोल्न चाहन्न किनकि तपाईँहरूले उठाउने कुरा हो र नीति नियमलाई पालना गर्ने कुरामा सञ्चालक समितिले साधारण सभाबाट पास गर्दै त्यसलाई अनुमोदन गरेर कार्यान्वयनमा कडाइपूर्वक जाने हो। मैले सुनिरहेको छु र यता कता थाहा पनि छ, लगानी बडो उत्साहपूर्वक गर्यो, धेरै दुःख समस्याहरू देखाउँछन्, लगानी गर्यो फेरि असुल गर्ने सवालमा धेरै चुनौतीहरू आएको छ। त्यसले गर्दा यो सन्दर्भमा यो सञ्चालक समितिले मात्रै पनि केही गर्न सक्ने कुरा हुँदैन, उहाँहरूले अगुवाई गर्नुभएको छ। हामी सदस्यहरूले कहाँ कहाँ कुन कुन जुक्ति बुद्धिले हाम्रा पैसा सञ्चालक समितिले त्यसको मोनिटरिङ त्यसको चाहिँ नेतृत्व गरे पनि त्यसको अनुगमन गर्ने कुरा त्यसको चाहिँ के भइरहेछ, कहाँ कुन कुन जुक्ति बुद्धिले पैसा उठाउन सकिन्छ भन्ने कुरामा पनि हामी सबै चनाखो हुन जरुरी छ। अहिले अघि नै यहाँ कुरा उपाध्यक्ष आदरणीय दाजुले पनि भनिसक्नुभयो, कतिपटक सहकारी गयो, कतिमा लगानी हुन्छ, कति मुनाफा छ, कहाँ कहाँ पैसा फसेको छ, अथवा पैसा नउठ्ने लगानी फस्ने स्थिति कहाँ छ, त्यहाँ हाम्रा भूमिका कहाँ हुन सक्छन्, यी यस्ता कुराहरूमा पनि धेरै नै चनाखो हुनुपर्ने भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा मलाई यहाँ पछाडि सङ्केत गरिराख्नु भएको छ, मेरो पनि कामको चापले म अघि नै हिँड्न लाथेँ, केही कुराहरू राख्ने यो अवसर पाएँ। त्यस कारणले गर्दा लेखा समितिले बडो शानदार, बडो सुन्दर, बडो रचनात्मक सुझाव दिनुभएको छ, त्यो पुस्तिकामा पनि छ। मलाई लाग्छ त्यो कुरालाई हामीले हाम्रो साधारण सभाबाट आगामी नीति योजनाहरू पास गर्नलाई चाहिँ रचनात्मक ढङ्गले दिएको सुझावलाई आत्मसात गरौँ भन्ने मलाई लाग्छ। र सेयर सदस्यहरूले विशेष गरी यो सहकारीका गतिविधिको बारेमा जानकारी लिने र सञ्चालक समितिले त्यसलाई कडाइपूर्वक भनेका नीतिहरूलाई लागू गर्ने
र हामी सबै सबै इमानदार भयो र मैले मलाई सपार्न सके मेरो भूमिका पूरा गर्न सके म आत्मा अनुशासित हुन सके भने हामी सबै यो सहकारी अगाडि बढ्न सक्छौँ देश बिग्रेको नि नेताका बुद्धि होइन नेताको जसले आफूलाई सुधार्न नसकेर हो हाम्रो सहकारी बिग्रिने नि मैले मलाई सुधार्न नसकेर सबैतिर फर्क्यो भने मलाई सुधार्न सक्यौँ भने यो सम्पूर्ण सहकारी मात्रै होइन सिङ्गो देश विभिन्न जो जहाँ रहन्छ त्यो निकाय चाहिँ सफल हुन्छ त्यस कारणले गर्दा मलाई सुधार्न नसक्नु नै आज नेपालको सबैतिरको चुनौती हो त्यसले गर्दा मलाई सुधारौँ आफ्नो ड्युटी पुरा गरौँ सहकारीमा सबैको चिन्ता चासो राखौँ त्यसको बारेमा त्यसका नीति नियमको बारेमा चाहिँ जानकारी लिउँ र आफ्नो ड्युटी पुरा गरौँ पक्कै पनि हामी सफल हुनेछौँ यही आग्रह यही विश्वास राख्दै आजको यो सहकारीको जुन 11 वार्षिक साधारण सभा उच्च सफलतामा चाहिँ यसको सम्पन्नता रहोस् यही आग्रह गर्दै नैतिकवान बनौँ नैतिकवान बनौँ त्योभन्दा बाहिर दुनियाँमा कोही पनि सफल हुन सक्दैन नैतिकता नै सफलताको कसी हो भन्न चाहन्छु हस् त धन्यवाद विवाह पछाडि चाहिँ महिलालाई के लाग्दो रहेछ भने होइन अब विवाह भइहाल्यो पढाइ पनि बिचमा छोड्ने काम गरिरहेको पनि छोडेर श्रीमानको कमाइमा बाँच्ने बानी जुन हाम्रो हुन्छ नि त्यसले गर्दाखेरि पछि पछि गए पछाडि एउटा लय छुट्छ जागिर खाने बानी छुट्छ अनि अप्ठ्यारो परेको बेलामा आफूसँग ल कमाइ गरौँ न त भन्ने आधारहरू हुँदैन त्यही भएर आफूले गरिरहेका कामहरू जस्तो सहकारी संस्था मार्फत पनि अगाडि बढ्न सक्नुहुन्छ र अरू त म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु 11 वार्षिक साधारण सभामा उपस्थितिका लागि मलाई निम्त गर्नुहुने माधव सरलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु उत्तरोत्तर प्रगतिको कामना सपोर्ट सोसाइटी 75 ऋण सहकारी संस्थालाई धन्यवाद सहकारी संस्था लिमिटेडका थुप्रै आरोह अवरोध छन् मैले अघि पनि यहाँलाई थोरै सङ्केत गरेको थिएँ हामी कुनै बेला कतै माटोमा मिल्ने त होइनौँ भन्ने खतरामा पुगिसकेका थियौँ त्यो जोखिमबाट आज हामी धेरै माथि उठिसकेका छौँ त यसरी माथि उठ्दै गर्दा सबैभन्दा बढी दैनिक दिन प्रतिदिन ठोक्किने एकजना व्यक्तित्व हुनुहुन्छ यसका सचिव वेद प्रसाद पौडेल जसले एमडीको भूमिका पनि निर्वाह गर्नुभएको छ साँच्ची नै सहकारीको गतिविधि के छन् उहाँले के कसो गर्नुभएको छ केही जानकारी उहाँले दिनु साँच्ची नै तपाईँ हाम्रो लागि वार्षिक साधारण सभामा समुचित हुन्छ भन्ने ठानेर मैले उहाँलाई आफ्ना केही मन्तव्य व्यक्त गर्नको लागि आमन्त्रण गर्ने जमर्को गरेको छु म आमन्त्रण गर्छु संस्थाका सचिव तथा एमडी वेद प्रसाद पौडेलज्यूलाई साथीहरूको माझमा उभिरहन पाउँदा म आफैमा गौरवान्वित छु तपाईँहरूको माया र विश्वासले यो संस्थाले एउटा गतिशील खर्को मारिरहेको छ यो गति म हामी सबै सन्तुष्ट भयौँ भने हामी अवन्धवतीतिर लाग्छौँ किनभने हामी सन्तोष हुनु हुँदैन जो सन्तोषमा मात्रै मनोरञ्जन लिन थाल्छ त्यो परिवार त्यो घर त्यो संस्थाको गति अगाडि बढ्दैन म सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यो संस्थामा सहभागिता जनाएर वर्षको एक दिन सहभागिता देखाएर मात्रै यो संस्थाको कर्म पुरा भयो भनेर तपाईँ साथीहरू भुक्क हुनुभयो भने यो संस्थाले गति लिन सक्दैन यो सबै साथीहरूमा मनन रहोस् सम्झना रहोस् भन्न म सम्झाउन चाहन्छु आदरणीय साथीहरू तपाईँहरूले यो संस्था हामी संस्था जन्माउँदै गर्दा संस्थाको गति बढ्दै गर्दा संस्थालाई जुन स्पिडमा कुदाउन पर्ने थियो त्यो स्पिडमा कुदाउन सकेन भने संस्थाले जुन लाभ लिन पर्ने थियो सेयर सदस्यहरूले जुन लाभ लिन पर्ने थियो त्यो लाभ लिनबाट हामी वञ्चित हुन्छौँ त्यसले म विनम्र आग्रह गर्छु सर्वप्रथम त हामी कहाँ कमजोर छौँ भने बचत गर्ने बानीमा हामी कमजोर छौँ पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ हामी बचत गर्ने बानी हामीसँग छैन यो संस्था हाम्रो ब्याङ्क हो यो संस्था हाम्रो आधिकारिक संस्था हो यो संस्थामा हाम्रो लगानी छ यो संस्था वृद्धि भयो भने हामी पनि जो कोही पनि सदस्यहरू हामीले लाभ लिनबाट वञ्चित हुँदैनौँ भन्ने कुरा
हामीले मनन गरौँ न कि बचत गर्ने बानीको विकास होस् भन्नको लागिले संस्थाले मासिक रूपमा 1,000 रुपियाँ बचत गरिराखेका छौँ। त्यो हरेक शेयर सदस्यहरू संस्थामा आएर महिनाको एकचोटि 1,000 रुपियाँ राख्दै गर्दा उहाँहरूले संस्थाको गतिविधिको विषयमा जानकारी पाउनुहुनेछ। संस्थाका कार्यक्रम सञ्चालकहरूले उहाँसँग टच गर्दै गर्दा संस्थामा आवश्यक चिजहरूको सेयर गर्ने अवसर पाइन्छ। बचत गरियो, हामी त्यहाँ ढुक्क छौँ र हामी अब हामी लाभ मात्रै लिन जान्छौँ भन्ने प्रवृत्ति हामीसँग बस्यो भने यसले जुन गति थियो त्यो गतिबाट झन् पछाडि पर्न सक्छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, बचत बानी गर्ने बानीको वृद्धि गरौँ। कतिपय साथीहरूको बचत खातासम्म छैन, मासिक खातामासम्म हामीले यो बोनस तपाईँहरूलाई जे वितरण गरेका छौँ बोनस पनि हामीले तपाईँहरूको त्यही बचत खातामा अथवा त्यही मासिक खातामा राखिदिएका छौँ। जुन तपाईँहरूले आएर त्यसको रेखदेख गर्नुहोला। म कति साथीहरूलाई म धेरै किपाइन टचमा छु, म प्रबन्धकको नाताले म किपाइन टचमा बसेर म बार बार ती साथीहरूलाई सेयर गर्दैछु। तर पनि साथीहरू त्यो सहकारीमा उपस्थित नभएको लाख लाख दुई तिन वर्ष भयो पनि त्यस्ता साथमित्रहरू हुनुहुन्छ जो मैले बार बार फोन गर्दा पनि मलाई लाग्छ दुई तिन वर्ष नै त्यो सहकारीमा उपस्थित नभएको भेटेछु। त्यसैले म विनम्रता अनुरोध गर्छु उहाँहरूले संस्थामा के भइरहेछ, संस्थामा मेरो दायित्व र कर्तव्य के हो र संस्थाले के गति लिएको छ यो कुरामा हामी अत्यन्त चनाखो हुनुपर्छ भन्ने कुरामा म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को बढी ब्याज दिएको हुन्छ र तपाईँ व्यक्तिगत रूपमा तपाईँहरूलाई फाइदा हुन्छ, सँगसँगै संस्थालाई फाइदा हुन्छ। संस्था फाइदा हुनु भनेको तपाईँहरूलाई अप्रत्यक्ष रूपमा फेरि तपाईँहरूलाई नै फाइदा हुन्छ। यो बानी हामीमा कम छ भन्ने मलाई महसुस गरेको छु र अर्को पदीय जिम्मेवारी भएका सक्रिय साथीहरूले सक्रियता बढाइदिनु होला। म यो पदीय जिम्मेवारी बोकेका साथीहरू पनि कता कता आफ्नो जिम्मेवारी महसुस नगरेको होइन, कार्यक्रममा बोलाउँदा कुनै मिटिङमा बोलाउँदा पनि पदीय जिम्मेवारी साथीहरू उपस्थित नहुँदा त्यो संस्थाको गतिविधि सवालमा उहाँको विचार कसले व्यक्त गरिदिने। त्यसले गर्दा म विनम्र अनुरोध गर्छु पदीय जिम्मेवारी बोकेका साथीहरूले संस्थामा आएर आफ्ना विचारहरू टाइम टाइममा व्यक्त गरिदिन म विनम्र अनुरोध गर्छु। ऋणी साथीहरू, जो साथीहरूले ऋण लिनुभएको छ त्यो ऋणी साथीहरूले ऋणको दायित्व मैले बोकेको छु, ऋणको मैले नियम र सिस्टम अनुसार त्यही अनुसार बचत गर्ने बानीको विकास गर्नुपर्छ भनेर ऋणी साथीहरूले पनि ऋणप्रति आफूलाई वफादार बनाएको हो कि भन्ने महसुस मैले पाएको छु। त्यसमा ऋणी साथीहरूले नि सचेत भइदिनु होला भन्ने अनुरोध गर्छु। अब म साथीहरूलाई अनुभव पनि के भन्न चाहन्छु भने म सपोर्ट सोसाइटीको कमिटीको हिसाबले सचिवको हैसियत र कर्मचारीको हिसाबले प्रबन्धकको हैसियत हुँदाहुँदै पनि मैले एउटा जानकारी गर्न चाहेँ साथीहरूलाई, फेरि यति पनि जानकारी आएन भन्ने पनि साथीहरूमा कौतूहल दलाएर जुन मेरो अगाडि उभिरहेको अरनिको टेलिभिजन यो मेरो संयोजकत्वमा मेरो अध्यक्षतामा यो टेलिभिजन अहिले चलिरहेको छ। जो तपाईँहरू यो टेलिभिजनको के अरे ऊभित्र कैद गई भइरहनु भएको छ, म सम्पूर्ण यो उपस्थित साथीहरूलाई यो टेलिभिजनले फोटो क्यामेरा खिचिरहँदा तपाईँहरू विभिन्न ठाउँमा छरिएर बस्दा सायद यो टेलिभिजनमा जुन सुन्दरता आउनुपर्ने हो त्यो नआउन सक्छ। त्यसले गर्दा म उपस्थित साथीहरूलाई एकबद्ध भएर बस्दिन म विनम्र अनुरोध गर्छु, किनभने यो मैले प्रसारण गर्न लगाउँदा तपाईँहरूलाई यो
सपोर्ट सोसाइटी बचत तथा ऋण सहकारी को फेसबुक छ त्यो फेसबुक में राखिदिएको हुन्छ सूचना त्यो कुन दिन कहिले कति बजे प्रसारण हुन्छ त्यो कुरो जानकारी तपाईहरुलाई यो त्यो सोसाइटी को सपोर्ट सोसाइटी को फेसबुक में हुन्छ त्यसमा खोलेर हेर्ने बानी बसाइदिनु होला त्यसमा सूचनाहरु पनि विविध संस्था का गतिविधि को सवाल में पनि सूचना प्रवाह गरिरहेको छ यही कार्यक्रम को पनि सूचना हामीले त्यहाँ हालेका थियौं साथै सँगसँगै हामीले केरे उमा हरेकलाई मेसेन्जर आदि इत्यादि में हामीले मेसेज पनि पठाएका थियौं त्यो मेसेज पनि कति साथीहरुले पाउनु भयो भएन कोही बन्द होला त्यो कसैको मोबाइल बन्द भएको कारणले नपाउनु पनि भएको होला त्यसमा संस्था छामा प्राप्ति छ सम्भव भएको साथीहरुलाई चिठी पुर्याउने वातावरण पनि बनाएका थियौं त्यो विभिन्न सञ्चारको माध्यम प्रयोग गरेर तपाई शेयर सदस्यहरुलाई हामीले निमन्त्रणा गरेका थियौं हुन सक्छ कहीं एकाध मत त्रुटि भयो भने यसलाई माफ गरिदिनु होला र अर्को हामी यो टेलिभिजन अगर यो सहकारी को सवाल में गर्दा हामी जुन कंडीशन में आज कई वर्ष अगाडि जुन गति में हामी अलमली रहेका थियौं मलाई लाग्छ त्यो अलमली नै ठाउँबाट हामी धेरै फड्को मारेर माथि आएका छौं किनभने हामीले 23 लाख घाटा भएको यो संस्था हो जहाँ 37 लाख मात्र पुँजी थियो 37 लाख पुँजी भएको संस्थाबाट 23 लाख रुपैयाँ घाटाबाट मैले सुरुवात गरेको हो मैले 69 साल फागुनबाट मैले यो संस्थाको प्रबन्धकको जिम्मेवारी लिएको हो त्यसदेखि यता आज 1,13,27,000 चुक्ता पुँजी पुर्याएका छौँ अझै पनि हामी सन्तुष्टमा छैनौँ तपाईँ साथी सदस्यहरूको मायाले अझै पनि तपाईँहरूको सहयोगी हातहरू बढाउँदै गर्नुभयो भने पक्कै पनि यो संस्था मलाई लाग्छ हामी पैदल हिँडिरहेका छौँ हिजो बसेका थियौँ आज पैदल हिँडिरहेका छौँ भोलि ड्राइभ गर्दै हामी उड्न सक्छौँ त्यसले गर्दा तपाईँ शेर साथीहरूको माया सहयोगी हात अवश्य सक्रिय रूपमा अगाडि आउनेछ भन्ने म पूर्ण विश्वास लिएको छु र अब हामी शेर सदस्य साथीहरूलाई कौतल त होला हामी कर्जामा कमजोरी भयौँ बचतमा कमजोरी भयौँ किन भयौँ यो पनि हामीमा कौतल त आउनु स्वाभाविक हो गत सालको भन्दा हामी बचतमा कमी भएकै छौँ केही पैसाहरू एफडी अथवा आवधिक बचतमा ल्याइएको थियो त्यो आवधिक बचत फिर्ता गरेपछि हामीले लगानी गर्ने अवसर पाएनौँ लगानीमा पनि कमी भयो लगानीमा कम हुनु किनभने बचत कम भएपछि लगानीमा कम हुनु स्वाभाविक थियो तथापि पनि हामीले यो वर्ष राम्रोसँग अध्ययन गर्नु होला यो वर्ष हामीले 50 लाख रुपियाँ कमाएका छौँ तपाईँ शेयर सदस्य साथीहरू हेर्नु होला तपाईँको हातमा दिएको यो आर्थिक प्रतिवेदन अध्ययन गरिदिनु होला 50 लाख रुपियाँ गत साल हामीले 37 लाख रुपियाँ आर्जन गरेका थियौँ यो वर्ष हामीले 50 लाख रुपियाँ आर्जन गऱ्यौँ विविध खर्चमा अब त्यो ब्याजदेखि लिएर गएर हरेक के अरे कर्मचारीहरूमा केही खर्चहरू बढेका भए तापनि हामीले गत सालको भन्दा 13 लाख रुपियाँ आर्जन गर्न सफल भएका छौँ तर किनभने यो बचत कम हुँदाहुँदै पनि हामीले त्यो सफलता हासिल गर्नु हामीलाई एउटा गौरवको खुसीको कुरो मैले अनुभूति गरेको छु र म साथीहरूलाई के अनुरोध गर्छु भने हामी एउटा सहकारीको एउटा अफिस कोठामा सञ्चालन गरिरहेको साधारण सभालाई हुँदै हुँदै गएर विभिन्न कार्यक्रमहरू विभिन्न होटलहरूमा हुँदै आज हामीले एउटा खुला क्षेत्रमा साधारण सभा कार्यक्रम राख्यौँ यो पनि हामीलाई खुसीको कुरो हो किनभने साथीहरूले कमसेकम खुला क्षेत्रमा बसेर रमाइलो वातावरणमा एउटा मनोरञ्जनको साथ यो के अरे आर्थिक वर्ष 11 औँको प्रतिवेदन सुन्दै गर्दा यो तातो न्यानो वातावरणमा बस्न पाउँदा मलाई लाग्छ शेर सदस्यहरूलाई एउटा मनोरञ्जन पनि होस् भन्ने चाहना राखेर हामीले यसलाई एउटा यो कार्यक्रमलाई अगाडि सारेका हौँ र साथीहरूमा अब अर्को के देखिन्छ भने अब हामी सहकारीको नियम सर यहीँ हुनुहुन्छ विज्ञ हुनुहुन्छ चिन्तामणि सर हामीलाई उहाँ हामीले पाइरहँदा हामीलाई नीति निर्माण
हामीले नया कानून सवालमा कतिपय हाम्रो ध्यान नपुगेको हुन सक्छ, वहाँ यो सवालमा विज्ञ हुनुहुन्छ, वहाँलाई हामीले साथ लिएर पक्कै पनि नया नीति नियम र लाई सम्बोधन गरेर साधारण सभाले अनुमोदन गराएर हामी नयाँ नीति नियम अनुसार हाम्रा विधानलाई परिवर्तन गर्दै जाने हामी जमर्को गरिरहेका छौँ, जसले गर्दा हामीले आज चिन्तामणि सरलाई हामीले साथमा लिएका छौँ भन्दै अब तपाईँ साथीहरूलाई कहाँ हो कता हो के हो संस्थाले केही गतिविधि कमाएको छ भन्छ के आउँछ के होला भन्ने कौतूहलता पनि तपाईँ साथीहरूलाई आएको होला। हामीले सेयर वृद्धि गर्नको लागि थोरै पैसा अथवा थोरै पर्सेन्ट छुट्याएका छौँ, त्यो हो 3%, त्यो सेयर वृद्धि हो र हामीले तपाईँहरूलाई क्यास बोनसको स्वरूप 12% अर्को छुट्याएका छौँ, दुईवटा गरेर हामीले 15% यो वर्ष छुट्याएका छौँ। हामीले गत वर्ष हामीले 10% मात्रै तपाईँहरूलाई बाँडेका थियौँ, कारण थियो त्योभन्दा अघिल्लो वर्षको घाटापूर्ति गर्दै गर्दै गएर गत वर्षबाट हामीले घाटापूर्ति गर्नु अब कम्प्लिट भएको छ। अब रह्यो हामीले अब नाफामा चल्दै जाँदा हामीले यो वर्ष 15% वितरण गर्ने योजना बनाएको छौँ, कहाँ कता के हो भन्ने कुरो चाहिँ हामी इन्डिभिजुअल भेटेर छलफल गरौँला। र हामीले कर्मचारी साथीहरूलाई पनि 6% नगद कर्मचारी पोस्ट छुट्याएका छौँ, त्यसबाट 6% कर्मचारी साथीहरूलाई पनि दिने के अरे नगद छुट्याएका छौँ भन्दै तपाईँ साथीहरू जो सहभागी हुनुभयो, जो साथीहरू उपस्थित हुनुभएको छैन उहाँहरू उपस्थिति सबै सब उपस्थित हुनुहुन्छ भन्ने मैले धेरै आशा विश्वास राखेका थिएँ, किनभने 199 हाम्रो सेयर सदस्य हुँदै गर्दा आज एभरेजमा 100 माझमा मात्रै हामीले कार्यक्रम सञ्चालन गर्न पाउँदा पर्दा हामीलाई अलिकति खिन्न बोध पनि भएको छ, किनभने 199 साथीहरू कहाँ हुनुहुन्छ। त्यसैले म उहाँहरूलाई पनि अब आगामी कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाइदिनु हुनेछ भन्दै म तपाईँहरूको माझबाट यो छोटो मन्तव्य यहीँ राख्दै अब यो कार्यक्रम हामीले मनोरञ्जन पनि भएको कारणले हाम्रो खाना पछाडि मनोरञ्जन र नाचगान पनि, किनभने यो संस्था हामीले गर्न खोजेको काम के हो भने हामीले यो संस्थालाई पारिवारिक बनाउन खोजेको, सबै साथीहरूले बुझिदिनु होला, सेयर सदस्यहरूले बुझिदिनु होला, अलि ध्यान बाहिर साथीहरूको ध्यान बढी बाहिर गएको जस्तो मैले अनुभूति गरेको छु। सेयर सदस्य साथीहरूले कमसेकम यो कार्यक्रम चल्दै गर्दा 2 पनि धैर्य गरेर बस्न नसक्दा म आफैमा अलिकति अनि हीनताबोध महसुस भएको छ, किनभने तपाईँहरू 2 त कमसेकम संस्थाको विषयमा चिन्ता गरिदिनुहोस् रहेको देखेको छु। उहाँहरूलाई एकैछिनपछि हामी सेल्फी खिच्नको लागि पर्याप्त छलफल हुँदैछन्, यो छलफलमा सक्रिय सहभागी हुनको निम्ति पुनः छरिएर लेखा परीक्षक सर चिन्तामणि सरले 2 ती सीमाहरूलाई हामीले कसरी भत्काउन सक्छौँ, ती कमजोरीहरूलाई हामीले कसरी लेखा परीक्षक चिन्तामणि अधिकारीज्यू, यो संस्थासँग जोडिएको त धेरै वर्ष भएको छैन, म 2 मात्रै भएको छ, 2 पनि गत वर्ष 75 लेखा परीक्षक गर्ने लेखा परीक्षण गर्ने अवसर मैले पाएको थिएँ र 74, 75 र 75 2 लेखा परीक्षण गर्ने अवसर यहाँहरूले मलाई दिनुभएको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो साधारण सभालाई, किनभने लेखा परीक्षक साधारण सभाबाट नियुक्ति गरेर साधारण लेखा परीक्षण गर्नुपर्ने हो। यो गत वर्ष पनि मलाई निमन्त्रणा गर्नुभएको थियो, म आउन सकिनँ र यो वर्ष चाहिँ मैले यहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर यहाँ 2-4 बोल्ने अवसर यहाँहरूले दिनुभएकोमा सर्वप्रथम त म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यतिर आइसकिएको छ, बोल्ने कुराहरू सबै साथीहरूले बोलिसक्नु भएको छ, अन्तिममा बोल्नेसँग त वास्तवमा खासै कुरा हुँदैन, तर पनि म यो संस्थाका प्रगति प्रतिवेदनहरू रिपोर्टहरू यहाँहरूले पनि सुन्नु भएको छ, यहाँका हात हातमा छन्, मैले पनि पढ्ने अवसर पाएँ। हामी चाहिँ अलिकति छुच्चो मान्छे, अडिटर भनेको अलिक छुच्चा हुन्छन्, कुन कुरामा छुच्चो हुन्छ भने आफूले लेख्यो भने पनि अर्काले त्यसै गर्ने हो, लेखेका कुराहरूमा अलिकति कम्प्लेन गर्ने बानी छ क्या, मैले पनि यहाँ देखेँ
हाम्रो अध्यक्ष ज्यूले बडो मिहिनेतका साथ लेख्नु भएको प्रतिवेदनमा केही कुराहरू धेरै कुराहरू होइन केही कुरा आउनुपर्ने थियो आएन छ। त्यो के कुरा हो भने संस्थाको प्रगति प्रतिवेदन होइन भावी कार्यक्रम पनि आउनुपर्छ। त्यो भावी कार्यक्रम अध्यक्षज्यूको प्रतिवेदन मैले पढेँ त्यसमा देखिनँ, कोषाध्यक्षकोमा आउँछ कि भने त्यहाँ पनि आएन, सचिवज्यूले भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि प्रतिवेदन लिखित रूपमा उहाँहरूले प्रस्तुत गर्नुभएको छैन। तर भावी कार्यक्रम हुनुपर्छ। सहकारी संस्थाको ऐन कानुनले के भनेको छ भने हामीले एक वर्षभरिमा गर्नुपर्ने जति पनि कामहरू छन् योजनाहरू छन् साधारण सभामा आउनुपर्छ। ती कुराहरू हामी काम अहिले आएनन्, मैले देखिनँ। त्यसले गर्दा आगामी वर्षहरूमा यहाँहरूले यसलाई सुधार्नुहुनेछ, भावी कार्यक्रमहरू राख्नुहुनेछ, आर्थिक भावी योजनाहरू पनि हुन्छन्। जस्तै यो आर्थिक वर्ष 75-76 साधारण सभामा प्रतिवेदन पेश गरिरहँदा हामीले 75-76 बजेट प्रस्तुत गर्नुपर्ने हो, त्यो बजेटिङ मैले यहाँ पाइनँ। त्यसैले आगामी वर्षमा बजेटसहित भावी कार्यक्रमसहित आउनेछ, यो आशा गरौँ। यहाँहरूले पनि यसलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी लेखा समितिको प्रतिवेदनमा पनि डाटाहरू उहाँलाई दिने बेलामा गल्ती दिएछ कि के हो, केही केही डाटाहरू फरक परेको छ, यसलाई सच्याएर मात्रै सम्बन्धित ठाउँमा विभागहरूमा सहकारी विभागहरूमा पठाउनु होला भन्ने मैले यहाँहरूलाई सुझाव दिएँ। कोषाध्यक्षको प्रतिवेदन मात्र मैले त्यस्तो खासै भेटाइनँ, यी लिखित प्रतिवेदनहरू संस्थाका दस्तावेजहरू हुन्, यी दस्तावेजहरू हामीले राख्छौँ, सम्बन्धित निकायहरूमा हामी पठाउँछौँ। त्यसैले गर्दा यी गल्ती कमजोरीहरूलाई सच्याएर मात्रै सम्बन्धित ठाउँमा पठाइयोस् भन्ने मेरो आग्रह हो। त्यसै गरी यो अहिले नेपालमा सहकारी आन्दोलनको बारेमा त यहाँहरू कसै भनिराख्नु पर्दैन, किनभने 2048 सालभन्दा पछाडि सहकारी ऐन 2048 विस्थापित गर्दै सहकारी ऐन 2074 लागू भइसकेको छ। त्यसै गरी सहकारी नियमावली 2075 पनि हाम्रो माझमा आइसकेको छ। यसले सहकारीलाई धेरै व्यवस्थित गरेको छ। अहिले हामी त्यो सहकारीले सहकारी ऐन र नियमावलीमा भएका कुराहरूलाई आत्मसात गर्दै हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो सहकारी भोलि नाङ्लो पसल हुनसक्छ। मैले यसलाई अन्यथा नबुझ्नु होला, नाङ्लो पसल भनेको के हो त भन्दा साना साना पसल, यसलाई ठुलो यसलाई अन्यथा नबुझ्नु होला। आज सहकारीको अवस्था त्यस्तै भइरहेको छ, साना साना सहकारी हामी 189 संस्थाका सदस्य छौँ हामी, यो भनेको सानो सहकारी हो। आज सहकारी ऐन 2074 व्यवस्था के गरिएको छ भने एउटा सहकारी संस्था दर्ता गर्नको लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 5,000 पपुलेसन भएको ठाउँमा एउटा सहकारी संस्था दर्ता गर्ने अनुमति दिन्छ। तपाईँ अहिले सहकारी दर्ता गर्न जानुभयो भने विभागले के भन्छ भने तपाईँको ठाउँमा कतिवटा सहकारी छन् भनेर सोध्दो रहेछ। तपाईँ नयाँ सहकारी दर्ता नगर्नुहोस्, त्यही सहकारीमा सदस्य बनेर काम गर्नुहोस् अनि क्षमता देखाउनुहोस् भन्छ। अहिले नयाँ सहकारी दर्ता गर्न दिएको छैन। 5,000 पपुलेसन बराबर एउटा सहकारी संस्थाको कुरा आइरहँदा दर्ता भइरहेका सहकारीहरूको अवस्था के हुने भन्दा 3 वर्षलाई समय दिएको छ सहकारी ऐन 2074 2074 3 वर्ष भनेको 75-76-77 कार्तिकभित्रमा हाम्रो सदस्यताको क्षमता विस्तार गर्नुपऱ्यो, सङ्ख्या बढाउनु पऱ्यो। सकिन्छ, हामीले आफैले सङ्ख्या बढाउने कार्यक्षेत्र बढाउँदै जाने कार्यक्षेत्र बढाउने अधिकार छ दिन्छ। तर हामी सानो ठाउँमा रह्यौँ र हाम्रा 5 वडा हाम्रा कार्यक्षेत्र अहिले तोकेका भित्र पनि हामी बास हाम्रा कुनै पनि सदस्य भएनन् भने त्यो काट्ने अधिकार पनि उसलाई छ। हाम्रा मानौँ 5 वडा कार्यक्षेत्र छ, 5 वडामध्ये हामी सबै 3 वडामा मात्रै सीमित रहेछौँ, 2 वडामा 1 पनि मेम्बर रहेनछ भने त्यो काटिदिन्छ, त्यो अधिकार सहकारी विभागमा छ अहिले, अहिले व्यवस्था गरेको छ। त्यसैले हामीले ऐन कानुनलाई मध्यनजर गर्दै हाम्रा संस्थाका योजनाहरू बनाउनु पर्यो, नीतिहरू निर्माण गर्नु पर्यो र त्यो अनुसार त्यो नीति र योजना र नीतिलाई प्रविधिबाट ढाल्नु पर्यो।
म यस सहकारी सहकारीको नयाँ मेम्बर हुँ। त्यही विषयले त्यही भएर मैले यहाँका सबै त्यो कारोबारहरू अलि जान्न पाएन। मैले केही सुझावहरू दिन खोजेँ ताकि हामीले भविष्यमा केही अगाडि अब हामी अलिक युवा हौँ अलिक केही गरौँ भनेर हिँडेका छौँ। अनि त्यही भएर म अलिकति नोट बुझाउँछु, धेरै भाषण गर्ने बानी छैन। त्यही भएर अब यसो मैले सञ्चालक समितिले पेस गरेको सबै हेर्दा फाइनेन्सियल स्टाटस आर्थिक विवरण धेरै राम्रो छ, पहिलाको भन्दा सुझावहरू छन्। र त्यसमा हामीले केही देख्यौँ भने हामीले यो किन एडमिनिस्ट्रेसन अफिस एक्सपेन्सेसहरू जुन एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरू अलिक घटाउन सकिन्छ कि भन्ने देखिन्छ। अरूमा मेरो केही पनि छैन। अनि मेरो सुझाव झन् केही सुझावहरू छन्। यहाँ हाम्रो सहकारीको अब बसन्त के अरे महाराजगञ्ज के चक्रपथमा अफिस छ, यसलाई चाहिँ अलि राम्रो लोकेसन अलि सेन्टर वाइज अलि देखिने गरी ठाउँमा राख्यो भने अलि ग्राहकहरू परिचय दिन हामीले मान्छे पठाउन सजिलो हुन्छ कि भन्ने छ। अनि यसो देखिन्छ हाम्रो सहकारीमा जम्मा 7 मेम्बर देखिन्छ कर्मचारी हाम्रो बेसरसहित। यसमा इफिसियन्टली हामीले युज गरेको खण्डमा हामीले जसै त्यसको सबै इफिसियन्ट गर्ने सेभिङ कलेक्ट गर्ने अनि मोबिलाइज मार्केटिङले मोबिलाइज गर्नेहरूदेखि ल अनि त्यो बचतकर्ताको घर घरमा गएर जुन बचत खुत्रीको बच्चा के बचतको पैसा कलेक्ट गर्नेदेखि लिएर रेस्टुरेन्ट जस्तै त्यहाँ कहाँ जान सकिन्छ तपाईँको रेस्टुरेन्ट सप के अरे रेस्टुरेन्टहरूमा पसलहरूमा होटलहरूमा घरमा बचत कलेक्ट गरेर त्यो धेरै खण्डमा कति गृहिणी हुन्छन् कतिपय हामी जस्तै हुन्छौँ हामी त्यहाँ ब्याङ्कमा गएर डिपोजिट गरिन भ्याउँदैन त्यस्तोहरू हामीले क्र्याप गर्न सकिन्छ हामीले बचत बढाउन सकिन्छ कि भन्ने मेरो छ। अनि मोबिलाइज हाम्रो मार्केटिङ जुन बजार प्रबन्धक टिमलाई अलिक नयाँ हामीले सामना गर्न बजेटका नयाँ स्किमहरू जस्तै तपाईँको हामीले अब अलि आकर्षक बजेट दिने आकर्षक ब्याज दिने नयाँ नयाँ फिचरहरू थप्ने इन्सुरेन्स दिने गिफ्ट ह्याम्पर दिने महिला घर गृहिणीले हौसला दिने सानै ह्याम्पर हुन्छ एउटा केकहरू जस्तो हुन्छ के सबै त्यो दिएर हामीले बचतहरू बढाउन सकिन्छ कि भन्ने मेरो अनिर। अनि अर्को चाहिँ तपाईँको हामीले अब फाइदा कमाउन दुईवटा उपाय छ, एउटा बचत बढाउने अर्को चाहिँ लोन बढिदिने। लोन बढिदिनमा चाहिँ तपाईँको हामीले लोन लोन दिने प्रोसेसलाई चाहिँ एकदम एकदम के इजियर इन्स्ट्यान्ट लोन दिने व्यवस्था गर्नुपर्छ। यसको लागि तपाईँ हामीले प्रोसिडियर त्यो प्रक्रियाहरू छुट्याउने डिफ्रेन्ट बिजनेस कम्पनीहरूसँग त्यो गर्ने अनि तपाईँको फ्लेक्सिबल पे ब्याक फेसिलिटीहरू दिने भनेको इजिली पे ब्याक गर्ने सिस्टमदेखि दिने होइन। त्यसपछि तपाईँको डिफ्रेन्ट पार्टनर्सहरू पार्टनर भेन्डर्स हुन्छ हामी अहिले जस्तै कभरको ब्याङ्कहरूले कुनै इन्सुरेन्ससँग टाइप गर्छ कुनै त्योसँग टाइप गर्छ त्यसो बिजनेस कम्पनीहरूसँग टाइप गरेर हामीले एउटा कतिपय कम्पनीहरू जस्तै मेरी कम्पनी कतिपय सिएसआरको पार्टमा हुन्छ त्यो डिफ्रेन्ट कम्पनीहरू टाइप गरेर हामीले आफ्नो सेभिङ्सलाई बढाउने आफ्नो लोन क्राइटेरिया बढी बढाउन सकिन्छ कि भनेको छ। त्यसपछि हामीले अब जस्तो एकदम मलाई थाहा छैन सहकारीको नियम धेरै हामीले चाहिँ कुनै पनि कम्पनीहरूको एकाउन्ट खोल्न मिल्छ मिल्दैन जस्तै कलको एकाउन्ट भन्छ करेन्ट एकाउन्ट भन्छ जस्तै कतिपय हाम्रो कम्पनीहरूको कति पैसाहरू फ्रिज भएर बस्छ त्यो जुन ब्याज आउँदैन नि त्यो सहकारी संस्था हामीले ल्याउन सक्यो भने त्यो पैसा त हामीले ल्याउनु युज गर्न पाएँ नि। जस्तै मेरो कम्पनीमा मैले 5-10 करोडको मेरो फ्रिज बस्छ पैसा त्यो नदी ब्याज आउँछ नि त के आउँछ मलाई थाहा छैन फेरि यो सहकारीमा के नियम छ त्योलाई के गर्न सकिन्छ कि भन्न सकिन्छ। अर्को चाहिँ फिक्स यो हामीले अब फिक्स हाम्रो सेयर होल्डरहरूलाई एउटा फिक्स स्पेसल इन्ट्रेस्ट दिएर हामीले एउटा सुविधा दिने फिक्स डिपोजिटको लागि ताकि कलेक्ट गरेर आइदिने भने बस्ने विथड्रोको व्यवस्था गर्ने जस्तै के गर्न सकिन्छ तपाईँको मलाई मेरो पैसा छ मेरो 5 लाखमा पैसा हाल्छु भने मैले जस हाम्रो बजारबाट आएर पिकअप गरिदिने अनि उहाँले डिपोजिट गर्छ अनि अलिक ठुलो एमाउन्ट भएकोमा सर्टिङ टाइट राखेर भोलि मलाई पैसा आयो भने उहाँले फेरि त्यो काटेर चेक व्यवस्था गरिदिने गर्ने अनि लोन दिने लोनको फेसिलिटी जस्तै हाम्रो सेयरधारकलाई विथ धोतो उपचार धोतो लोन दिन कसरी सकिन्छ भन्ने हेर्ने। त्यसपछि हामीले अब आफ्नो ब्रान्च चाहिँ यो बसु के अरे हाम्रो मार्ग के अरे यो चक्रपथमा छ यो ठाउँहरूमा आफ्नो स्पेस बनाएर आफ्नो सेभिङको त्यो ब्रान्च खोलेर त्यसमा हाम्रो लोनहरू दिने रेमिटेन्सहरू फेसिलिटी जस्तै हामीलाई अब अहिले त हाम्रो आम्दानी भनेको ब्याज मात्रै छ अनि हाम्रो आम्दानीले बढाउनलाई हामीले किन आफ्नो गर्ने रेमिटेन्सहरू जस्तै अब आइएमई पेहरू आइएमई वेस्ट पैसा गर्नु मिल्छ मिल्दैन आइरहनु है अनि त्यसपछि हामीले फेसिलिटी गर्ने यो पेमेन्टहरूलाई अपग्रेड गर्ने जस्तै मोबाइल ब्याङ्किङ छ एसएमएस ब्याङ्किङ छ इसेवा ब्याङ्किङ छ इसेवा जस्तो फाल्टी यस्तोहरू चाहिँ कसरी हामीले पैसा डिपोजिट गर्ने सहिलो भयो कि हामी मै आफै युज गर्छु जस्तै मेरो पैसा 1000 हाल्नु छ मैले खातामा त्यो छ भने मैले यहाँबाट हालिदिनु पाएँ युज गर्ने पैसा मान्छेले त्यो जुन इजी भएपछि त पैसा राख्ने सहिलो हुन्छ नि त किनभने हामीले कभरको किन खोज्छौँ त म एटिएम छ मेरो क्रेडिट कार्ड हुन्छ त्यसैले फेसिलिटी गयो भने म आफै पनि त म मेरो बजेट सबै यहाँ होस् भन्ने चाहन्छु नि त ताकि म आफै हिसाबले मेरो पैसा ब्याज किन मैले लोन लिँदाखेरि मानौँ ब्याज किन अरू ब्याङ्क दिने
मेरो सहकारी संस्था आओस् ताकि त्यहाँबाट पनि मलाई अलिकति आओस् न त्यो छ होइन. अनि त्यसपछि हाम्रो यो स्किमहरू जस्तै बचत खाता जस्तै अहिले एनआइसी एसआईले भनेको छ नि चमत्कारिक बचत खाता हाम्रो त्यस्तो स्किमहरू बनाउनु पऱ्यो. एउटा होल्डिङ बोर्डहरू जस्तो प्रमोट गर्ने होल्डिङ बोर्ड मिडियामा ब्यानरमा फेसबुकमा एड गर्ने च्याटबुक बनाउने सोसियल मिडिया बनाउने स्किमहरू बनाउनु पऱ्यो ताकि ल तपाईँ सपोर्टसँग बचत गर्दा यति यति पर्सेन्ट ब्याज आउँछ त्यहाँ त्यो मात्रै होइन कि तपाईँले यो फेसिलिटी आउँछ यो जस्तो किन सानो कस्तो हो तर त्यसलाई अहिले इन्सुरेन्स दिने त्यस्तोहरू काम गर्न सकिन्छ. अनि हाम्रो अडिटरज्यूले भन्नु सही हो किनकि अब हामीले अघि बजेटहरू उहाँहरूले अर्को वर्षको बजेट आएन जस्तै हामी अलिकति अब फाइनेन्स ब्याकग्राउन्ड भएकोले किनभने नेक्स्ट इयरको बजेट अहिले प्रस्तुत भने त्यो ठाउँमा हाम्रो पार्टिसिपेसन के हो त हामीले के गर्नुपर्ने हाउ हामीले के गर्नुपर्ने हामीले के गर्न सक्छ र त्यसमा हाम्रो रोल के हो त हामीले त्यो हाम्रो हाम्रो प्रोडक्टहरू के के हाम्रो प्लानहरू कस्तो छ हाम्रो रणनीति कस्तो छ हाम्रो प्रोडक्टहरू के हो स्किमहरू के हो त्यो आन्सर हामीले आफ्नो सर्कलको मान्छेले भन्न सकोस् म पर्यटन व्यवसाय भयो भने त्यो हिसाबले मलाई म अलिकति गर्न चाहन्छु भन्ने पनि त्यसपछि हामीले अब किनभने कतिपय सहकारी संस्था चाहिँ मेरो साथीहरूको मार्ग के अरे सहकारीले पैसाहरू भाग्यो भन्छ मैले कतिपय साथीहरूले सहकारी पैसा हालौँ न भन्दाखेरि अब ठुलो एमाउन्टको हुन्छ होइन ठुलो एमाउन्टको त म हाल्दिनँ भाग्छ भन्छ योहरूले हामीले त के त गर्नु छ नि यस्तो चिजहरूले हामीले किनभने हामीले हेर्दै अलिकति हामीले प्लान बनाएर तिन वर्ष कार्यकाल बनाउँ ओके यो टार्गेट हो यो स्ट्राटेजी हो यो हाम्रो रणनीति हुन्छ यसरी हाम्रो स्किमहरू हुन्छ यसरी लोन हुन्छ त्यो गऱ्यो भने त्यो ठाउँमा हाम्रो पार्टिसिपेन्ट के हो त हामी त बसिसकौँ तर हामीले के गर्न सक्छौँ हाम्रो यो योगदान के हो भन्ने थाहा हुन्छ. दिनेशजीले जुन दिनुभएको सुझावमा जुन अफिसियल जुन खर्चको कुरा आइरहेको छ त्यो उहाँले राख्नु भएको छ यसमा हाम्रो अफिसियल खर्च केही बढी देखिएछ प्रशासनिक मैले बुझेँ प्रशासनिक खर्च जस्तो कार्यालय सञ्चालन खर्च भन्छ जसलाई कार्यालय सञ्चालन खर्चमा केही रकम बढी भएको यहाँ देखिएछ. यो कारण के छ भन्नुहुन्छ भने अब आगामी दिनमा चाहिँ यो तरिकाले हामी जाँदैनौँ र हामीले किन यहाँ बढी खर्च देखाएको भने हामी यो विगतका दिनमा मैले अहिले पनि बताइसकेँ कि हामी घाटामा थियौँ तर पनि घाटामा हामीले डिभिडेन्ड कसरी खुवाउने सेयर सदस्यको पनि चित्त बुझाउनु छ र यतातिर घाटा पूर्ति पनि गर्दै जानु छ कसरी जाने त त्यसको विकल्प हामीले खोज्यौँ जहाँ कि हामी त्यहाँ सो गर्ने साथै त्यसले के देखाउँछ भने घाटा पूर्ति नगरिकन डिभिडेन्ड खान पाइएन केले खाने जब स्वास्थ्य घाटामा छ भन्दै नाफा कहाँबाट खाने. अब हामीले के गर्यौँ यसको विकल्प भने बिस्तारै बिस्तारै जति हामी छैटौँ सातौँसम्म जुन साधारण सभामा थोरै मात्रामा घाटा पूर्ति गऱ्यौँ त्यसपछि बचेको जुन रकम हुन्छ त्यो हामीले चाहिँ छुट्टै फन्डमा चाहिँ खडा गरेर राख्यौँ जुन हामीहरूको सञ्चालन समितिको संयुक्त खातामा हामीले जुन राख्यौँ जसलाई हामीले त्यहाँ सुरु गर्न आवश्यक छैन किन थिएन किनभने तपाईँहरूको हितको लागि हामीले गरेका थियौँ त्यो र तपाईँहरूलाई डिभिडेन्ड पनि हामीले 10% 12% गरेर दिँदै गयौँ र यतातिर घाटा पूर्ति पनि हामीले गर्दै गयौँ त्यो कारणले गर्दाखेरि हामीहरूले जुन अहिले जुन अफिसियल खर्च भनेर जुन यहाँ बढी देखियो भने नि यसमा चाहिँ कारण के छ भने हामी विभिन्न शीर्षकमा जस्तो स्थानीय पारवहन खर्च भनेर जुन 2,96,500 भनेर राखेका छौँ यो वास्तवमा त्यति खर्चै होइन तर किन भन्नुहुन्छ भने हामीले विभिन्न किसिमको लिगल्ली रूपमा चाहिँ त्यसलाई मिलाएर चाहिँ तपाईँहरूको हितको लागि हामीले काम गरेका थियौँ र त्यो कारणले खर्च बढी देखेको हो र आगामी दिनमा यी खर्चहरू देखिँदैन. अब हामीले के सोच बनाएका छौँ भने हामी पूर्ण रूपमा जब मैले भनिसकेँ कि हामी फाइदामा छौँ र हाम्रो संस्था एकदम द्रुत गतिमा अगाडि बढिसकेको छ र अब यी घाटाको त कुरै नसोचौँ घाटा हुन्छ चान्सै छैन हामी पूर्ण रूपमा फाइदामा जान्छौँ. अब हामी यो तरिकाले कोष छुट्टै खडा गरेर राख्ने भन्दा पनि हामी प्रत्येक जुन के भन्छ सेयर सदस्यहरूको चाहिँ कर्तव्य पनि के हो भन्दा नेपाल सरकारलाई चाहिँ ट्याक्स बुझाउनु पर्ने हाम्रो कर्तव्य हो कि होइन हामी सबैको कर्तव्य हो नि हामीले बुझाउनु पर्छ देशको लागि जुन हामीले योगदान केही गर्नुपर्छ. हामी त अहिलेसम्म घाटामा थियौँ तर अब छैनौँ त्यो हिसाबले गर्दाखेरि पनि हामी के गरौँ भने हामी पूर्ण रूपमा यो सबै सो गर्छौँ र 10% जुन अहिले त घटेको पनि छ ट्याक्स हामीले 10% सो गर्ने हो तपाईँहरूलाई दिएको डिभिडेन्डबाट 10% नेपाल सरकारलाई चाहिँ योगदान गर्नुहोस् बाँकी तपाईँहरू लिनुहोस् किनभने त्यो भएपछि संस्थालाई पनि फाइदा
संस्थाको पनि के भन्छ कुन गतिमा चलिरहेछ भन्ने कुरो त्यसको रेकर्ड पनि राम्रो हुने देखिने त्यो कारणले पनि हामीले गरेका हौँ र यो अहिले जुन देखेको छ यो विगतको खर्च यो सालदेखि नै भएकाले हामीले केही अलि देखेको छ त्यसमा कटौती हुनेछ र अरू जस्तो कर्मचारी खर्चहरूदेखि लिएर यी कुराहरूमा त किनभने जति हामीले कर्मचारी राख्यौँ र बजारमा प्रतिस्पर्धामा गयौँ उति हामीलाई त्यसको रिटर्न पनि हामीले पाउँछौँ त्यो हिसाबले चाहिँ केही खर्चहरू कर्मचारीमा बढ्नु त स्वाभाविक हो मैले यति भन्न चाहन्छु यसबारेमा चाहिँ र अर्को हाम्रो दिनेश भाइको अर्को सुझाव छ अफिस सुविधा युक्त ठाउँमा हुनुपर्ने भन्दाखेरि हामीले अहिले तुरुन्तै के गरिसकेका छौँ भने त्यो अफिसलाई अलिकति व्यवस्थित तरिकाले बनाउने हामी बाहिर अर्को ठाउँमा चाहिँ हामीले हेरिसकेका छौँ र फाइनल लास्ट फाइनल भइसकेको छ तर हामीले त्यो घोषणा मात्रै गरेका छैनौँ बाँकी छ र त्यो अलिक व्यवस्थित तरिकाले गर्ने र त्यहाँ चाहिँ मान्छे आउँदाखेरि सेयर सदस्यहरू आउँदा झुक्न आएर जब हेर्छन् भनेदेखि त्यसमा पनि हामी अलिकति हेर्दाखेरि सहकारी स्टेनर पनि देखिन्छ र यसले केही राम्रो गरे रहेछ भन्ने कुरो सङ्केत जान्छ मलाई के लाग्छ भने यहाँका प्रत्येक सेयर सदस्यहरू दिनेशजीहरू जस्तै हुन जरुरी छ ताकि हामीले प्रश्न उठाउने जब हामीसँग प्रश्न हुँदैनन् जब हामीसँग प्रश्न मर्छन् नि त्यति बेला हाम्रो शरीर मात्रै जिउँदो हुन्छ हामी वास्तवमा जिउँदो चाहिँ हुँदैनौँ प्रश्न हामीसँग प्रत्येक समय प्रत्येक घडी हुनुपर्ने हुन्छ प्रश्न चाहिँ त्यसो हुनाले उहाँले साँच्चै नै प्रश्न उठाउनु भएको छ त्यसरी नै म अरू सेयर महानुभावहरूसँग पनि त्यस्ता प्रश्नहरू छन् भने तपाईँहरूले पनि ती प्रश्नहरू उठाइदिनुहोस् र त्यसपछि त्यसलाई जवाब हाम्रो अध्यक्षज्यूले उपाध्यक्षज्यूले दिनुहुनेछ यदि त्यस्ता प्रश्नहरू छैनन् भने सञ्चालक समितिको तर्फबाट 2075-76 जुन वार्षिक प्रतिवेदन छ त्यो प्रतिवेदनलाई ताली लगाएर पारित गर्नको लागि म यहाँहरूमा हार्दिक विनम्र आग्रह गर्दछु गर्नेछौँ यहाँहरूको मैले कि त प्रश्न खोजी कि त ताली खोजी बाह्र वर्षमा प्रवेश गरेकोमा यस सपोर्ट सोसाइटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसो उहाँको प्रतिवेदनहरू हेर्दाखेरि पनि अब सन्तोषजनक राम्रो देखिन्छ र शेयर सदस्यहरूको उपस्थिति पनि राम्रो देखेको छु यहाँ त्यो भएर यस सपोर्ट सोसाइटीले पनि विगतमा राम्रै काम गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु साथै एउटा आफ्नो व्यक्तिगत कुरा राख्नु यहाँ आगेबाट यो सीता पाला ब्रान्च यो सोमबार 14 उद्घाटन हुँदैछ त्यसको लागि मैले यहीँबाट नै सबैजनालाई निमन्त्रणा गरेँ साथै हाम्रो ड्यासमा आसित सम्पूर्ण महानुभावलाई पनि यहीँबाट मैले निमन्त्रणा दिएँ 14 सोमबार सीता पाला ब्रान्चको उद्घाटन छ त्यसमा सबैजना पालिदिनु होला सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिगणहरू र यस सोसाइटीका सम्पूर्ण मेम्बर महानुभावहरूमा मेरो हार्दिक नमस्कार म अलिक ढिला भएँ त्यसै कारणले सबै कुरा त मैले यसको बुझेको छैन यो प्रतिवेदन आएको छ जहाँसम्म लाग्छ यहाँहरूले असाध्यै मिहिनेत गरेर यो प्रतिवेदन ल्याउनु भएको छ र यहाँहरूको अहिलेको अवस्था के छ त्यसले छर्लङ्ग पारेको छ र हामी हेर्छौँ अझै पनि केही त्यस्तो देखियो भने यहाँहरूलाई सल्लाह दिने जोमर्को गर्नेछौँ र जुन खालको आजको यो साधारण सभा भइराखेको छ यसको भव्य र सभ्य सफलताको कामना गर्दै सम्पूर्ण यस सोसाइटीका सपोर्ट सोसाइटीको टिमलाई हार्दिक बधाई दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु हस् धन्यवाद संस्थाको पुँजी 1 करोड हुँदाखेरि र 1,13,00,000 हुँदाखेरि कमाइमा धेरै भिन्नता आएको छ 13,00,000 यत्रो विधि कमाउन सक्ने रहेछ भने अर्को 13,00,000 हामी थप्न तयार छौँ तर ए स्पिड जानु पर्यो अथवा नउठेको सम्पत्ति हामीले माया मारेको सम्पत्ति उठेर प्रफिट देखेको हो कि त होइन भने पोहोर पनि सञ्चालक समिति हाम्रो सिओ साहब उहाँ हुनुहुन्छ अहिले पनि उहाँ हुनुहुन्छ किन फरक भयो पोहोर किन गरिएन यो काम र 1,13,00,000 रुपियाँ राखेकोमा अहिले हाम्रो पैसा 1,13,00,000 नै चलाएको छ कि केही डुबेर बसेको छ यो हामीलाई पनि थाहा पाउनु पऱ्यो कति बजारमा जान्छ यो पैसाहरू र कतिले चलेको छ त हाम्रो संस्था अहिले त्यो पनि हामीले थाहा पाउनु एकदम जरुरी छ अब उठ्नु बाँकी हामीले हाम्रो चाहिँ पैसा
कमाएको पैसा उता राखेर हामीले घाटा मेन्टेन त गऱ्यौँ, तर त उठ्न बाँकी पैसा कति छ त? अर्कोचोटि एकैचोटि 50 लाख उठ्दिएर हामी अझ प्रफिटमा जाने हो कि 30 लाख उठ्दिएर प्रफिटमा जाने हो कि त? यो हामीले के गरेको कमायो, कहाँ लगानी गरियो, अथवा यस्तै जादु छडी फेरि गर्न सकिन्छ कि त? हामी त घर खेत बेचेर लगानी गर्न तयार छौँ कि यो यो स्पिडमा जाने हो भने? यो पनि हामीले थाहा पाउन तयार हुनु पऱ्यो हामीले। अनि अर्को कुरा, अरू त यसमा खासै भन्नुपर्ने देखिँदैन। लगानी गरेका छौँ, दुःख गर्नुभएको छ, उठेको छ, हामीलाई यति हो कि हाम्रो पहिलाको डुबिएको पैसा चाहिँ कति उठ्न बाँकी छ र हाम्रो कति पैसा चाहिँ हामीले रनिङमा गराएर यति कमाएका छौँ, यति भए पुग्छ हामीलाई। यो सञ्चालन गर्ने क्रममा के हुँदो रहेछ भने, कुनै महिना बचत पनि आइरहने र डुबेका ऋणहरू पनि कन्टिन्यू आइरहने र अनि लगानी पनि बढिरहने गर्दा त्यो जति रनिङ गऱ्यो त्यति फाइदामा जाँदो रहेछ। तर त्यो के समस्या हुँदो रहेछ भने, जो लगाएछ अनि त्यो ब्याजमा सफ्टवेयरमा ब्याज बढिरहेछ, ब्याज पनि आएको छैन, सौ पनि आएको छैन, त्यो भइरहँदा चाहिँ हाम्रो नाफामा कमी देखिँदो रहेछ। जस्तो हामीले अहिले 1 लाख यो 13 लाख रुपियाँ मात्रै वृद्धि गर्दा, अहिले मैले तपाईँहरूलाई सम्बोधन गर्दैमा भनेको छु, हामी गत साल 37 लाख रुपियाँ नाफामा थियौँ, खर्च सम्पूर्ण खर्च नकटाइकन। यो वर्ष 50 लाख रुपियाँ कमाएछौँ, खर्च बढेछ, सँगसँगै आम्दानी पनि बढेछ। रेसियो हेर्दा 13 लाखले 13 लाखमा मात्र होइन भन्ने पनि कौतल त हामीमा आएको होला भन्ने लाग्छ। त्यसले गर्दा त्यो समग्रमा आएको नाफा हो। त गत साल निक्षेप कम हुँदा पनि हामीले आन्तरिक रूपबाट के अरे उठाउनु पर्ने केही रकमहरू हामीले केही उठाउन सफल भयो, जसले गर्दा हामीलाई यो वर्ष नाफा वृद्धि हुन सफल भयो। त नाफा कुन गतिमा छ भन्ने कुरामा अथवा खराबको ऋण कति छ भन्ने कुरामा यहाँ तपाईँले अध्ययन गर्नुभएको छैन। दायित्व हामीलाई 4 लाख रुपियाँ दायित्व थपिरहेको छ, 14 लाख चाहन्छौँ हाम्रो गत वर्षको दायित्व थियो भने यो वर्ष 18 लाख बनेको छ, त्यो दायित्व हामीमा वृद्धि बढेको छ। त्यो पनि हामीसँग केही हामीसँग त्यो चुक्ता गर्न उठाउन असफल अथवा उठाउन नसकेको कारणले केही हामीमा त्यो दायित्व थपिन गएको हो। तर यति हो कि यो वर्ष हामीले गत सालको भन्दा केही हदसम्म बढी उठाउन सफल भएको कारणले हामीले अहिले नाफा अलिकति बढी निकाल्न सफल भएका छौँ। त यहाँ जिज्ञासा रह्यो, जस्तो हाम्रो साथीहरूको जिज्ञासा के छ भने, सिसिटिभीको कन्टिन्यू कुरो आइरहेको छ, हामी त्यो हामीमा सहकार के अरे सञ्चालकमा के कन्फ्युजन भइरहेछ भने, त्यो घरमा हामी नबसौँ, राम्रो ठाउँ पायो भने सरौँ भन्ने नै हामीमा पहिलेदेखिको त्यो कौतलता सँगसँगै भयो। र सिसीलाई त्यति बढी हामीले त्यहाँ आवश्यकताको महसुस पनि गरेनौँ, पुरानो घर हामी पाएसम्म तुरुन्तै सर्छौँ भन्दा भन्दै हामीले अब करिकरी हामीले त्यही घरकै सँगै अर्को अगाडिपट्टि एउटा नयाँ घर छ, त्यो ज्योति विकाससँगै जोडिएको अर्को घर छ, हामी त्यो घरमा सायद भोलि पर्सि नै हामी सर्ने जमर्को गर्दैछौँ। त्यसले गर्दा हामी अब त्यो घरमा सरेपछि नै फेरि सिसी यता जोड, फेरि उता लैजा, फेरि जोड, यो धेरै खर्चालु नबनाऊ भन्नको लागिले हामीले सिसीतिर त्यति ध्यान नपुगेको हो। तर यो चार खाता आदि इत्यादिको कुराहरू पनि आइरहेछ, हामीले यसलाई चार खातालाई भन्दा नि हार्ड डिस्क पोर्टेबल हार्ड डिस्क लिएर आएपछि हामीले त्यसलाई हाम्रो आय व्ययलाई सुरक्षित गर्न सक्छौँ भन्ने तर्क आएको कारणले हामीले त्यो एउटा हार्ड डिस्क पनि लिएर आएर त्यसलाई हार्ड डिस्कमा सार्ने काम गरिरहेको छौँ। र अर्को कुरो रह्यो, हामी यहाँ जस्तो दिनेशजीले भन्नुभएको अहिले भने जस्तै क्वेसन, हामी केही पैसाहरू बचत गर्न इच्छेस हुँदा हुँदै पनि सहकारी र बचतकर्ताको बिचमा कोअर्डिनेसन नहुँदाखेरि केही समस्याहरू हामीमा आएकै हो। मैले अहिले साथीहरूलाई अनुरोध गरिसकेको थिएँ, बाबा तपाईँ सेयर सदस्य साथीहरू महिनाको एकचोटि संस्थामा पस्दिनुहोस्, कमसेकम संस्थाको गतिविधि बुझिदिनुहोस्, 1000 रुपियाँ बचत गर्ने बानी बसाइदिनुहोस्, तपाईँ सेयर सदस्यहरूले कमसेकम तपाईँहरूको
हरेक ठाउँमा अफिसहरू छन्, त्यो अफिसबाट तपाईँहरूको खाताको पैसाहरू लिन पठाइदिए भन्नुहोस्, म त्यो व्यवस्था गरेर तपाईँहरूका पठाउने मान्छे पठाउँछु, त्यो बचत गर्ने बानी बसाइदिनुहोस्। त शेयर सदस्य भएर हामी संस्थामा एक वर्षको एकचोटि दुई घन्टा मात्रै उपस्थिति भएर, चार घन्टा मात्रै उपस्थित भएर यो संस्थाको गतिविधि बढाउन सकिँदो होइन सर। सबैको चिन्तन मनन भयो, जोडियो भने मात्रै यो संस्था अगाडि बढ्छ मलाई लाग्छ। घर परिवार पनि त्यही हो भन्ने लाग्छ, जसको घर परिवारको हरेक शेयर सदस्य जो एक्टिभ भएर काम गर्छन् बिहानदेखि बेलुकासम्म, त्यो घर परिवार स्वतः सफल भएर गएको देखिया छ। त्यस्तै संस्था भने पनि मलाई लाग्छ त्यो घर परिवार नै हो। मैले यो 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 संस्थालाई पारिवारिक संस्थाको रूपमा रूपान्तरण गरौँ भन्ने अनुरोध सबै साथीहरूमा हामी बिचमा भएकै हो। त्यसले गर्दा हामीले श्रीमान शेर सदस्य हुँदै गर्दा श्रीमती पनि शेर सदस्य बनाऊ भन्ने जमर्को सुरु गरेकै हो। तैपनि धेरै साथीहरू बनिरहनु भएको छ, नबन्ने साथीहरूलाई जो श्रीमती हुनुहुन्छ भने पनि श्रीमान सदस्य बनाऊ, श्रीमान हुनुहुन्छ भने पनि श्रीमतीलाई कम्पलसरी सदस्य बनाऊ। र मलाई लाग्छ यो संस्था तपाईँहरूको मुटु मुटुमा सधैँ रहिरहोस्। तपाईँले यो संस्था मेरो ब्याङ्क हो, मेरो संस्था हो, मेरो परिवार हो भन्ने सम्झनुहोस्। म यही कामना गर्दै मलाई लाग्छ साथीहरूको जिज्ञासा मेटियो होला भन्दै बिदाउँछु, धन्यवाद। निकै अगाडि बढिसकेको छ, हामी अन्तिममा छौँ। अब चाहिँ केही जिज्ञासा छन्, नभए यहाँले ताली लगाइदिनु होला, पार्क गरिदिनु होला। अब हामी एकदम यो वर्ष अन्तिम वर्ष उहाँको हुनेछ। तर्फबाट अथवा सञ्चालक समितिबाट दिँदै यस कार्यक्रमलाई अगाडि बढाउनको लागि, यो समाप्त गर्दै खाना खानको लागि सबैजनालाई म जानको लागि आग्रह गर्दै समाप्त घोषणा गर्दछु। Oh!
Yes. Yes. Take it, take it. Yes. Yes. Hello. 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 H